tried to get help from the system. Become a little bit more active and then started to see more people. प्रश्नतिर जुन बजगाईजी जुन प्रकारले बजगाई एकजना गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको पार्टीको एउटा स्पोक्स पर्सन हुनुहुन्थ्यो तपाईँ, तर आजको दिनमा तपाईँले अफिसियली हिजो अस्ति मात्र तपाईँले पार्टीबाट त्यागपत्र पनि दिनुभयो है। के रिजन थियो, के त्यस्तो समस्या थियो तपाईँले एउटा जातिको मुद्दालाई लिएर हिँड्ने एउटा पार्टीबाट नै रेजिग्नेसन दिनुभयो, तर फेरि बजगाई पनि एउटा जाति र माटो भन्दै अगाडि बढिरहेको बेलामा बजगाईलाई यसरी ब्रेक लगाइयो कि बजगाईले आफै नै आफूलाई ब्रेक लगाएको राजनीतिबाट के लाग्छ तपाईँलाई? हुन त मैले यो कुराको जवाब धेरैचोटि दिइसकेको छु अन्य मिडियातिर। हामीलाई दिनुहोस् न। तपाईँहरूसँग दिएको छुइनँ। म चाहिँ के भन्छु भने मैले सुरुमै रिजाइन गर्दै भनेको थिएँ, मैले रिजाइन गरेको चाहिँ गोर्खा अस्मिताको लडाइँबाट भाग्नको लागि होइन, गोर्खा र गोर्खा हितसँग जोडिएर झनै काम गर्नको लागि रिजाइन गरेको। मैले कुनै सङ्गठनभित्र बस्दा त्यहाँ गोर्खा हितको लागि काम गर्ने अवसर पाइनँ भनेर मैले पहिल्यै भनिसकेको छु र धेरैवटा अन्तर्वार्तामा मैले यो कुरा बताइ पनि सकेको छु। मलाई नोटिसहरू आएको कुरा, त्यसले गर्दा म अब के चाहन्छु भने अब पत्रकारहरूले पनि सकारात्मक भएर, किनकि अब पहाडमा आज जुन चाहिँ स्थिति छ हेर्नुहोस् है, पहाड तराई डुवर्सलाई लिएर गोर्खाले जुन सपना बुनेको छौँ, भारतभरिको गोर्खाले जुन आस्था हामीमाथि राखेका छन्, दार्जिलिङ तराई र डुवर्सको मुद्दासँग सम्पूर्ण भारतको गोर्खा समुदायले जुन चाहिँ एउटा आस्था राखेका छन्, यहाँनिर अब मैले उसलाई दोष दिने, उसले उसलाई होच्याउने, उसले उसलाई गाली गर्ने यो परम्परालाई अन्त गरेर मैले जिनसुकै रिजाइन दिएको दिएँ। लु, मैले जति भन्नु थियो अहिलेसम्म भने है। तर अब हामीले सकारात्मक रूपमा युनाइटेडली हाम्रो मुद्दालाई कसरी अगाडि लान सक्छौँ त्यो दिशामा हामी सबैले, म समाजको बौद्धिक व्यक्तिहरू, त्यहाँदेखि राजनीतिक नेताहरू, पत्रकार, लेखक, साहित्यकार, इभन गीतकारले पनि एउटा राजनीतिमा, इभन चित्रकारसम्मले पनि चित्र बनाएर पनि यो आन्दोलनलाई अर्कै डाइमेन्सनमा लान सक्छ। जसको एउटा गीत मैले सुनेको थिएँ, यो सायद हाम्रो देशमा बनेको होइन, नेपालतिर कतै बनेको होला, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, जसकोमा जे छ त्यही लिएर उठ भने जस्तो आशयको एउटा गीत थियो। जसकोमा जे छ कलम हुने कलम लिएर उठौँ, कुटे कोदालो फरुवा हुने त्यही लिएर उठौँ, जो जहाँ छ हाम्रो मुद्दाप्रति, हाम्रो माटोप्रति समर्पित भएर जसकोमा जे छ त्यसलाई लिएर हामी सकारात्मक रूपमा अगाडि बढौँ। अब यो दोष दिने कसले काम गर्दैछ कि, मुद्दालाई बिगार्दैछ कि, कसलाई बोल्नु दिएन, कसलाई के गर्यो छोडिदिउँ। किनभने जनतालाई सबै थाहा छ को इमान्दार छ को छैन, केही हदसम्म जनतालाई थाहा छैन पनि होला, तर बिस्तारै समयले सबै बताउँदै जान्छ। हेर्नुहोस्, समयले जम्मै कुरा अगाडि राख्छ। म कहिले मलाई पनि त हेर्नुहोस् कति आरोप लाग्छ नि है, बजगाईले यो गर्यो, म आरोपको जवाब दिँदिनँ, किनभने आरोपको जवाब दिइरहँदाखेरि काम गर्ने समय नष्ट हुन्छ। बरु काम गरेर एक दिन त्यो कामले नै जवाब दिनुपर्छ हामीले। हेर्नुहोस्, त्यसले गर्दा मैले सुरुमै भनिहालेँ, म त्यहाँ बस्दा काम गर्ने वातावरण पाइनँ। अब मैले प्रमाणित गर्नुपर्छ म बाहिर निक्लेर चाहिँ काम गर्दैछु र गर्छु, अनि उहाँहरूले पनि प्रमाणित गर्नुपर्छ होइन गल्ती भयो होला, हामी काम गर्ने नै हो, हामी काम गर्दैछौँ भनेर उहाँहरूले पनि प्रमाणित गर्नुपर्छ। भनेपछि चाहिँ गोर्खा जनमुक्ति मोर्चा विमल खेमा चाहिँ मुद्दाप्रति इमान्दार छैन भनेर नै तपाईँ पार्टीबाट रेजिग्नेसन दिनुभएको, यसले त यही बुझ्छ नि, यसलाई कसरी तपाईँले लिनुहुन्छ? सम्पूर्ण पार्टी अब हेर्नुहोस्, एउटा पार्टीको नाम निस्केपछि त्यो पार्टीमा केवल नेतृत्व हुँदैन, त्यो पार्टीमा जोडिएको तलभन्दा तलको कार्यकर्तादेखि लिएर त्यो पार्टीलाई विश्वास गर्ने जनता पनि हुन्छ। नेतृत्व पनि सबैजना नराम्रो नहोला, जनता त झन् नराम्रो छँदै छैन, जनता त आस्था राखेर बस्यो। त्यसले गर्दा अब यो हिरो छेपाईको काम नगरेर यदि त्यो पार्टीभित्र पनि त्यो
पोखरीलाई बिगार्ने त्यो एउटा पोखरी हो र त्यो बिगार्ने माछाहरू छ भने त्यो पार्टीले त्यो माछाहरूको चयन गरेर किन यो पार्टीमा बौद्धिक गरेर बस्न सकेन, कसले गर्दा बस्न सकेन, किन पार्टीमा आउने मान्छेहरू चाहिँ आउँदै जाँदै गर्छन्, अलिकति बोल्ने लेख्ने मान्छेहरू किन हट्छन्, त्यो के तत्त्व हो, त्यसलाई उहाँहरूले केलाएर आफूलाई शुद्धिकरण गरेर अगाडि बढ्यो भने त गोर्खाको हित छ। त्यसले गर्दा म कसैलाई पनि दोष नदिएको कारण मैले त्यो के रिजन त होला नि, रिजन त मैले के छ त्यो रिजन तपाईँ पार्टीबाट, किनभने तपाईँ हेर्नुहोस् इलेक्सनको टाइममा तपाईँले होइन दार्जिलिङमा गएर कुनै एउटा जग्गामा गएर विमल गुरुङको पार्टीको तपाईँको पार्टीको झन्डा पनि लगाउनु भयो, जुन प्रकारले तपाईँहरूको एउटा गठबन्धन थियो। म जिम्बाज्यू र म एउटा बन्द भएको अफिसमा गएर हामीले त्यहाँनिर झन्डा लगाएको, तपाईँ जेल म जेल पनि गएँ त्यही कारणले पनि हो। एउटा त्यही बजगाई चाहिँ पार्टीमा छैन, यसको केही न केही रिजन त होला नि, त्यो रिजन खुलासा गर्नुहोस् न। आत्मआलोचना मैले गर्नु पर्दैन, मैले त आफूलाई पुरा विवेचना गरेर रिजाइन गरेको। आत्मआलोचना जसले गर्नुपर्छ उहाँहरूले गरिदिउन्, जातिको हित हुन्छ, कुरालाई अगाडि नबढ्नु। भनेपछि पार्टीमा नरहेर पनि अगाडि तपाईँ यसरी नै बढिरहनुहुन्छ गोर्खा हितको लागि? एकदम म बढ्छु, मलाई कसैले रोक्न सक्दैन यो कुरामा। बजगाईजी म गोर्खाल्यान्ड 20%बाट अमित राई। तपाईँले भर्खरै भन्नुभयो कि अहिले राजनैतिक पार्टीहरूले आपसमा हिलो छेपाई भनाभन यो उसको वातावरण हामी बन्द गरेर एउटा लक्ष्यतिर अघि बढौँ भन्ने खालको तपाईँले एउटा राख्नुभयो आफ्नो कुरा है। तर यहाँनिर जति पनि अहिले हेर्दाखेरि गोरामुले गोजमुमो एकलाई, गोजमुले गोजमुमो दुईलाई, सिपिआरएम कुनाबाट कराइरहेको छ, अरू पार्टी अन्यहरू एक आपसमा हामी मेलमिलाप देख्दैनौँ है। भइसकेको हाम्रो एउटा गठबन्धन पनि भत्किसकेको अवस्थामा छ है। त्यस पछाडि लगतै तपाईँले त्यो गोजमुमो छोडिदिनु भयो बिपी बजगाई है। यस पछाडि तपाईँको फर्दर स्टेप चाहिँ के हुन्छ त? के तपाईँ आफ्नो नयाँ पार्टी खोल्नुहुन्छ कि त अन्य कुनै राजनैतिक दलतिर जाने विचार छ कि या त फेरि गोजमुमो 1मा नै तपाईँ जाने हो कि के हो? के तिनटै कुराको जवाब दिउँ, अनि पहिलो कुराको जवाब चाहिँ अन्तमा दिन्छु ल। पहिलो कुरो त मैले कुनै पार्टीको खोल्ने हो कि या कुनै नयाँ पार्टीमा जाने हो कि भन्ने कुरा त पहिल्यै मैले डिनाइ गरिसकेको कुरा, जुन दिन रिजाइन गरेको त्यही दिन नै मैले भने मेरो उद्देश्य त्यो होइन। अनि फेरि पार्टीमा अब पार्टी शुद्धिकरण भयो अरे, जुन कारणले मैले रिजाइन गरेको थिएँ त्यो मिल्यो अरे, ल फर्किनु पर्छ अरे। हेर्नुहोस्, राजनीति भनेको चाहिँ नि त्यो अहिले त सबै गाडी घोडा छ, आफ्नो बाइकतिर हिँड्छन्। उहिले हामी चाहिँ अब यस्तो सुविधा थिएन, एक ठाउँदेखि अर्को ठाउँ जानु पर्दा बसमा टिकट काटेर चढ्नु पर्थ्यो कि, अनि बस जहाँ जहाँ रोक्थ्यो हामी त्यहाँ उत्रिन्थ्यौँ, चिया पिउँथ्यौँ, के गर्थ्यौँ, अनि बसले हन्ट्याट्या बजाएपछि गाडी कुद्न आँटे जाउँ भनेर चढ्थ्यौँ क्या हामी पहिला। त यो राजनीति भनेको चाहिँ त्यो बसबाट चढ्दै झर्दै गरेको जस्तो होइन। हिजो मैले रिजाइन गरेर भोलि म फर्किँदाखेरि बेशक उहाँहरूमा शुद्धिकरण पनि भएको होला, बेशक मेरो मन पनि परिष्कार होला, तर आम जनतामा मलाई लाग्ने आरोप चाहिँ के हुन्छ, मेरो क्रेडिबिलिटीमा चोट लाग्छ। आज कुनै पनि व्यक्ति जसले राम्रो काम गर्न चाहन्छ, उहाँहरू होस् चाहे म होस् चाहे कोही पनि होस्, उसको क्रेडिबिलिटीमा चोट लाग्यो भने उसले त्यो मुद्दालाई बोकेर हिँड्न सक्दैन। त्यो चोट लागेको कुरालाई पुरिरहनुपर्छ, घाउ बनाइरहनुपर्छ। त्यसले गर्दा म फर्केर जाने पनि सवाल आउँदैन। हेर्नुहोस्, अर्को कुरा तपाईँले भन्नुभयो यो हिलो छेपाछेप एकाअर्कामा, पक्का हो, यो किन हुन्छ त्यो कुराको तपाईँलाई म आवश्यक लागेर भन्छु। तपाईँ कुनै मन्दिर जाँदै हुनुहुन्छ भने एउटा ग्रुपमा, त्यो मन्दिरमा नपुगुन्जेल तपाईँहरू सबै मिलेरै त्यो मन्दिरसम्म पुग्नुहुन्छ र फर्किनुहुन्छ, या तपाईँ चर्चमा जाँदै हुन्छ या गुम्बामा मिलेर जानुहुन्छ। किनभने त्यहाँ जाउन्जेलमा यो चाहिँ मन्दिरमा नपुगोस्, उसले चाहिँ ईश्वरको आशीर्वाद पहिला नपाओस्, मैले थाहा पाऊँ भनेर झगडा हुँदैन, खुट्टा तानातान हुँदैन। तर राजनीतिमा चाहिँ त्यो, किनभने मन्दिरलाई तपाईँले जहिले पनि त्यो दर्शनलाई चाहिँ पवित्र मानेर गएको हुन्छ। त्यस्तै आज राजनीतिमा जुन मुद्दा हामीले बोकेको छौँ माटोको, योभन्दा पवित्र मुद्दा त गोर्खा जातिको लागि अर्को हुँदै हुँदैन। यदि हामी एकाअर्कामा हिलो छेपाछेप गरिरहन्छौँ भने हामीले बुझ्नुपर्छ मुद्दाप्रति हाम्रोमा मनमा पवित्रता छैन भन्ने कुरा। जुन नेतृत्वमा, जुन राजनीतिक दलमा मुद्दाप्रति पवित्रता हुन्छ, उसले हिलो छेपाईको काम गर्दैन, आफ्नो गतिमा अगाडि बढिरहनुपर्छ। जहिले जो पनि राजनेता भयो, तपाईँले एउटा उदाहरणको रूपमा तपाईँलाई मात्रै मैले भन्नु खोजेको होइन,
प्रायः जस्तो नेताहरू नै दुधको साक्षी बनिन्छ है। म सत्य हो, मैले एकदमै एउटा समर्पित एउटा जातिप्रति मागप्रति समर्पित छु भन्ने एउटा देखाउने कोसिस छ र देखाउँछ पनि। तर अहिलेसम्म यो 150-200 वर्ष पुगिसक्दा पनि हाम्रो जातिको जुन इच्छा छ, आकाङ्क्षा छ, एउटा माग छ, त्यो पूर्ण नहुनु सकेको पछिमा चाहिँ तपाईँलाई के लाग्छ कि हाम्रै बिचमा चाहिँ कसै न कोही चाहिँ एउटा गद्दार त होला नि त? होइन, एउटा सोझै एउटा प्रश्न हेर्नुहोस् है दाजुभाइ, एउटा सोझै तपाईँलाई म प्रश्न गर्दैछु, कोही न कोही त होला नि त। मिर जाफर भनौँ सोझै गर्दाखेरि अहिलेसम्म पुग्नु नचाहेको, यति वर्ष बादमा पनि पुग्नु नचाहेको कसैले न कसैले त खेल्दैछ बिचमा बसेर। होइन, त्यसलाई अब तपाईँले स्पेसिफिक सोध्नुभयो कुनै एउटा व्यक्तिलाई दोस्याउने कुरा, अनि तपाईँले यत्रो लामो माग भनेर निकै लामो कुरा गर्नुभयो। यो माग 1907 देखि भनिन्छ, तर वास्तवमा म चाहिँ गोर्खाल्यान्ड आन्दोलन या माटोको आन्दोलनलाई 1907 देखिको माग मान्दिनँ। कसरी? किन भन्दाखेरि इन्डिया 1947 मा तपाईँको स्वाधीन भएको है, 1947। त्योभन्दा पहिला त अहिलेको भारत नै थिएन, अहिलेको जुन चाहिँ स्वरूप छ राज्यहरूको त्यो स्वरूप नै थिएन भनेदेखि यो अहिलेको जुन राज्य माग्दैछौँ त्यो त 1907 मा माग्ने कुरै आएन। अब म तपाईँलाई विस्तारमा जान्छु नि है। 1907 मा के भएको भन्दा मोर्ले मिन्टो सुधार, अनि पाहाडका नेताहरूले मोर्ले मिन्टो सुधारको अगाडि गएर चाहिँ एउटा अलग्गै प्रशासनिक खण्डको माग गरे। हेर्नुहोस् है, त्यसमा गोर्खाल्यान्ड या माटो या राज्य भन्ने त्यो कन्सेप्ट नै थिएन। 1917 मा आएर चाहिँ तपाईँको हिलमेन एसोसिएसनले दार्जिलिङ जिल्लालाई त्यो भुटानबाट जुन चाहिँ मिसाएको भूभाग थियो 1865 को, त्यो भूभागसँग मिसाएर चाहिँ एउटा अलग्गै एकाइ बनाइदिनुहोस् भनेर त्यति बेला ब्रिटिस गभर्मेन्टमा त्यति बेलाको दिदेन गभर्मेन्ट सेक्रेटरी यो के भन्छ तपाईँको मन्टेग्यू र लर्ड चेम्सफोर्डको अगाडि माग गरेको। त्यस पछाडि 1929 मा साइमन कमिसनको अगाडि यो कुरा फेरि दोहोऱ्याइयो है। अनि 1934 मा गएर चाहिँ भारत राज्यको त्यति बेलाको तत्कालीन जुन चाहिँ सचिव थियो ब्रिटिस इन्डियाको सामुएल होरे, उसको अगाडि चाहिँ हिलमेन एसोसिएसनले दार्जिलिङलाई बङ्गालबाट अलग गरिदिने आग्रह गर्यो। त्यस पछाडि 1943 मा 43 मा चाहिँ गोर्खा लिगले प्रोभिन्सियल लेजिस्लेचरको माग गर्यो, गोर्खाल्यान्ड होइन है, प्रोभिन्सियल लेजिस्लेचरको माग गर्यो। 47 मा यो चाहिँ 47 मा भन्दा चाहिँ इन्डिया पनि इन्डिपेन्डेन्ट 47 मा भएको, स्वतन्त्रता हुनुको 3 महिना अघिको घटना हुनुपर्छ। यो डेटलाई यसलाई एकपल्ट हेर्नुपर्छ, 3 या 3.5-4 महिना अघिको घटना। 47 मा चाहिँ त्यति बेलाको अनडिभाइडेड कम्युनिस्ट पार्टी, अखण्डित कम्युनिस्ट पार्टीले चाहिँ गोर्खा स्थानको माग गर्यो, तर गोर्खा स्थान चाहिँ कुनै राज्य होइन अलग देशको माग गर्यो। भनेदेखि हामीले गोर्खाल्यान्डको आन्दोलन 1907 देखि भन्नु मिल्दैन। अलिक इतिहासको आफ्टर इन्डिपेन्डेन्स हामीले 1949 मा गएर हेर्यौँ भने त्यति बेला गोर्खा लिगले उत्तराखण्डको माग गर्यो। त्यो चाहिँ उत्तराखण्ड चाहिँ राज्य मान्न सक्छौँ हामी। अनि 54 मा गएर अस्ति जुन चाहिँ मैले अघि भने कम्युनिस्टले जुन अलग देशको माग गर्यो भन्ने कुरा, त्यो मागलाई ड्रप गर्यो कम्युनिस्टले। अब त इन्डिया भयो, त्यति बेला त स्वाधीन भएको थिएन नि त। अब चाहिँ ड्रप गरेर त्यो मागलाई ड्रप गरेर चाहिँ उनीहरूले रिजनल अटोनोमीको माग गर्यो है। फेरि त्यो रिजनल अटोनोमीको मागलाई आई थिङ्क 57 मा कांग्रेस पार्टीले समर्थन पनि गर्यो। हेर्नुहोस् न, हाम्रो त विडम्बना, ठुल्ठुलो दलहरूले समर्थन गर्दैछ, तर हामी चाहिँ अहिलेसम्म जाएको त्यही छौँ माग चाहिँ। अनि 67 मा गएर त्यही कुरालाई बेङ्गलमा कम्युनिस्ट पार्टीले राज्य विधानसभामा एउटा रेजोल्युसन पनि ल्यायो। त्यहाँदेखि यता तपाईँको कम्युनिस्ट पार्टीले 1981 मा चाहिँ सायद एउटा अटोनोमस स्ट्याच्युरी अटोनोमस अथोरिटीको प्रस्ताव ल्यायो। त्यहाँदेखि यता त गोर्खाल्यान्ड यो जिएनएलएफको जन्म भएको प्रान्त परिषदको कुराहरू तपाईँलाई थाहै छ। अनि जिएनएलएफले गरेको शासन लामो है, त्यति बेला जनताले ठुलो साथ दिएको। वास्तवमा आन्दोलन 86 देखि चाहिँ जनतासम्म यो आन्दोलन पुग्यो, कागजपत्रदेखि जनतासम्म आन्दोलन पुग्यो। यसको निम्ति म तत्कालीन नेता सुभाष घिसिङज्यूलाई श्रेय दिन्छु।
कि उहाँले यो आन्दोलनलाई जनतासम्म पुर्याउँछ। बिहारको भागमा त्यति बेला हजुर र त्यो होइन, त्यति बेला होइन, त्यो अगाडि पहिला अगाडि र त्यो म मान्छु। तर के भने उहाँबाट पनि एउटा गल्ती चाहिँ के हो, चुक चाहिँ के हो भने यत्रो यो जनताकोमा आइसकेको कुरालाई चाहिँ फेरि उहाँले गएर फुल एन्ड फाइनल सेटलमेन्ट भनेर डिजिएचसीमा ड्रप गर्नु चाहिँ त्यो चाहिँ अब मिठो नुनिया चामलको भात खाँदै गर्दा दाँतमा ट्वाक्क ढुङ्गा लागे जस्तो भयो। तर यो चाहिँ केवल एउटा व्यक्तिको दाँतमा ढुङ्गा लागेको थिएन, यो चाहिँ जातिकै दाँतमा ढुङ्गा लागेको थियो है। त्यसपछि त अब तपाईँले हेर्नुहोस् फेरि विमल गुरुङज्यूको आन्दोलन भयो। हुनु त त्यो आन्दोलन पनि कसरी भयो भन्नु, यसलाई म अस्तिदेखि भन्दैछु, वास्तवमा गोर्खाल्यान्डको नाममा आन्दोलन हामीले गरेकै छैनौँ, लडेकै छैनौँ, अहिलेसम्म आन्दोलन भएकै छैन भन्दैछु। भनेपछि चाहिँ तपाईँको जुन प्रकारले तपाईँले स्टेटमेन्ट दिनुहुँदैछ आज, भनेपछि पाहाडमा कुनै एउटा गोर्खे छोरा नै जन्मेको छैन जसकोमा चाहिँ यतिको एबिलिटी होस् कि उसले चाहिँ माटो र जातिको प्रति इमान्दार र लड्न सक्ने होइन। जन्मेको त हो आजको डेटमा जुन प्रकारको पाहाडमा जुन प्रकारको लिडर्स, जुन प्रकारको पोलिटिसियन्सहरू छ भनौँ न, के लाग्छ तपाईँलाई? होइन, अब त्यसरी त्यति त्यो हे दृष्टि राखेर पनि राजनीतिमा बोल्नु मिल्दैन। किनभने मैले यो प्रश्न तपाईँलाई किन राखेको भनेपछि मुद्दा जहाँ पुग्नु थियो पुगिसकेको छ नि त है। आज मुद्दा जहाँ पुग्नु पर्ने होइन त्यो जग्गामा पुगिसकेको सबै कुरो त भइसक्यो। तपाईँहरूको एउटा एक प्रकारको एउटा इक्जाम्पलले लिउँ, एउटा तपाईँहरू एउटा थियो नि त एउटा कि अब गोर्खा एउटा एमपी पनि होस्, एउटा फर्मुला थियो नि त, त्यो फर्मुला पनि तपाईँहरूले अपनाउनु भयो है। आज पिपिएसको विषयमा कुरा गरौँ भने धेरैवटा नेताले धेरै प्रकारको वक्तव्य आफ्नो राख्नुहुन्छ, तर कङ्क्रिट सेन्टरले पनि यसको विषयमा के कङ्क्रिट कुरा गर्छु। पिपिएस सन्दर्भमा मेरो वक्तव्य कङ्क्रिट छ। पिपिएस सन्दर्भमा जब उता दिल्लीमा पिपिएस लेखियो म यहाँ छु होइन, अनि हामीलाई बुझाइयो अहिले बङ्गालमा जम्मै चुनावहरू सबै कुरा हेरेर हामीले अहिले पिपिएस भन्नु चाहिँ हामीले यो चाहिँ डिप्लोमेटिक वर्ड हो, मागेको चाहिँ गोर्खाल्यान्ड हो भन्ने। अनि त्यही कुरालाई लिएर नै मैले आरबी सरसँग कुरा गरेर उहाँहरूले विड्र पनि गर्नुभएको, उहाँहरूले पनि त्यसरी नै बात मार्नु भएको, उहाँहरूले बिजेपीसँगै बात मारेको मेरो अगाडिको कुरा हो। र जुन मैले बुझेको थिएँ र जुन मलाई बुझाइएको थियो, राजनीतिमा त अर्काले भनेको त पत्याउनु पर्यो नि त। अब आफूभन्दा सिनियरले या आफ्नो पार्टनरले भन्दैछन् पत्याउनु पर्छ, मैले पत्याएँ। अनि तपाईँले हेर्नुहोस् अमित शाहज्यू कालिम्पोङमा आउँदा मेरो स्पिच सुन्नुहोस् निकालेर, तपाईँले कैलाश विजयवर्गीयज्यू दार्जिलिङमा आउँदाको मेरो स्पिचलाई सुन्नुहोस्, तपाईँले हाम्रो मुकुलज्यू यहाँ खरसाङमा आउँदाखेरिको स्पिच सुन्नुहोस्, या राजु विष्टज्यूहरूसँगको चौरस्तातिरको सबै स्पिच सुन्नुहोस्। मैले हरेक मेरो वक्तव्यमा गोर्खाल्यान्डै भनेको छु। अनि त्यत्रा बिजेपीका ठुला ठुला नेतृत्वको अगाडि मैले चाहिँ पिपिएस भनेको गोर्खाल्यान्ड हो हाम्रो बुझाइ भनेर भन्दा चाहिँ यदि म गलत थिएँ भने उनीहरूले मलाई त्यति बेला यो कुरा नभन तिमीले भनेर रोक्नुपर्ने थियो। किन रोकेनन्? जब रोकेनन् भने हामीले बुझेको र जनताले बुझेको पिपिएस भनेको त गोर्खाल्यान्डै हो नि त। अब मलाई दुःख चाहिँ कहाँ लाग्छ भने हेर्नुहोस्, आँखा छल्ने पनि एउटा पत्यारिलो हुनुपर्छ क्या कहाँ। अब यति अपत्यारिलो भयो, हामीले जसवन्त सिंहलाई जितायौँ नि त, यो दार्जिलिङको जनताले जिताएको हो, यहाँबाट जितेर गएको। जसवन्त सिंहले जितेर जाँदा हामीलाई के भन्यो, किन गोर्खाल्यान्ड भएन भन्दा हाम्रै राजनीतिले हामीलाई के डिफाइन गर्यो, हाम्रै राजनेताहरूले हामीलाई के डिफाइन गर्यो भने त्यति जसवन्त सिंह जाँदा चाहिँ केन्द्रमा चाहिँ बिजेपी गभर्मेन्ट आएन, त्यसले गर्दा सकेन भन्यो। ठिक छ, मान्यौँ नि त। सेकेन्ड टाइम आलुवालियालाई जितेर पठायौँ, सरकार आयो, खुसी भयो, लु यो पालि त गोर्खाल्यान्ड भयो होइन, खुसी। तर के भयो, फेरि गोर्खाल्यान्ड भएन। किन भएन भनेर सोध्यो, फेरि हामीलाई बुझाइयो क्या राज्यसभामा चाहिँ आँकडा पुगेन नि त, त्यसले गर्दा त्यहाँ विरोध हुने भएकोले गर्दा गरेन। त्यही आयो होइन, जनतामा कुरा त्यही आयो। अब यो पालि राजु विष्टलाई जिताएर पठायौँ, आजसम्मको रेकर्ड मार्जिनले पठायौँ है। अहिले त राज्यसभामा पनि फुल मेजोरिटी छ, हेर्नुहोस्, लोकसभामा पनि फुल मेजोरिटी छ। अहिले चाहिँ के रोक्दैछ? अनि मलाई चित्त नपरेको कुरा
आज हेर्नुहोस्, राजनीतिमा चित्त नपरेको कुरा म स्पष्ट राख्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि भारतीय जनता पार्टीले घोषणापत्रमा, जुन घोषणापत्रलाई उहाँहरूले सङ्कल्प पत्र नाम दिनुभएको छ, सङ्कल्प पत्रमा दुईवटा इस्यु राख्नुभयो। एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन जसलाई हामी गोर्खाल्यान्ड बुझ्छौँ, अर्को 11 जनगोष्ठी। त्यो पछाडि चाहिँ यहाँ विवाद चल्यो, मिडियातिर पनि चल्यो। म बुझ्दिनँ किन यो विवाद चल्यो, बौद्धिकहरूमा जमातमा यो विवाद चल्यो कि सांसदले चाहिँ यहाँनिर जम्मै पार्टीलाई मिलाएर एउटा के कमिटी अरे स्टियरिङ कमिटी बनाउनु खोज्दा चाहिँ कोनी को बाजेर बनिनु दिएन भन्ने कुरा। न बिपी बजगाईको दोष छ, न निरज जिम्बाको दोष छ। यसमा दुवैजनाको दोष छैन। दोष कसैको छ भने भारतीय जनता पार्टीको छ। घोषणा पत्रमा दुईवटा कुरा लेखिसक्यो पीपीएस भनेर अनि 11 जात गोष्ठी भनेर भनेदेखि हामीले स्टियरिङ कमिटी चाहिँ के को लागि बुझाउनु? गोर्खाल्यान्ड बुझाउनुको लागि। त्यो बुझेर नै त लेखेको हो उनीहरूले। जब घोषणा पत्रमा लेखिसकेपछि स्टियरिङ कमिटीको खाँचो छ, हामीले प्रेसर दिने खाँचो छ, गएर मेमोरेन्डम चढाइरहने खाँचो छ, हामीले हाम्रो बल भारतीय जनता पार्टीको कोर्टमा फ्याँकिसक्यौँ, उनीहरू सरकारमा छ। अब त्यो बल लिफ्टिङ गर्नुको लागि त्यो नेट छिरेर हामीले छिरेर उताबाट बल लिफ्टिङ गर्नु कि उनीहरूले त्यो बल लिफ्ट गरेर यसमा सार्नु? यो त हेर्नुहोस् भारतीय जनता पार्टीको जिम्माको कुरा हो। त्यसले गर्दा अब मलाई लाग्छ स्टियरिङ कमिटीको खाँचो छैन, अल पार्टी डेलिगेसनको पनि खाँचो, एउटै पनि डेलिगेसनको खाँचो छैन। अब भारतीय जनता पार्टीले उनीहरूको घोषणा पत्रमा लेखिसकेपछि पनि डेलिगेसन जानु भनेको चाहिँ आँखामा सरासर धुलो हाल्नु। हिजोसम्म बिपी बजगाईले गोजमुमो विमलपन्थीमा हुँदाखेरि भाजपाको गुणगान गर्नेले आज भाजपा विरुद्ध स्वर तपाईँको मुखबाट हामी सुनिरहेका छौँ। त्यो हामी बुझ्छौँ। तपाईँ पहिला घटक दलको एउटा प्रवक्ता हुनुहुन्थ्यो, त्यति बेला बोल्नु भएन। अहिले जब निस्किनु भयो तपाईँ त्यहाँबाट मुक्त हुनुहुन्छ, तपाईँले यसरी बोल्नु हुँदैछ। तपाईँलाई के लाग्छ कि भाजपा गोर्खा जातिको लागि हानिकारक हो अथवा भाजपाले गोर्खा जातिलाई साँच्चै नै न्याय दिलाउने छ भने तपाईँ सोच्नुहुन्छ? र तपाईँ चाहिँ मुक्त हुनुहुन्छ, अहिले तपाईँ कसै पनि पार्टीको प्रवक्ता हुनुहुँदैन, नत्र कहीँ हुन्छ, त्यो खुलस्त भनिदिनुहोस् तपाईँ। म तपाईँले तानेको कुरालाई लिएरै भन्छु नि है। हिजो मैले भाजपाको प्रशंसा गरेँ भने हिजो उनीहरूले दिएको प्रतिश्रुति जनतालाई सुनाएँ। जब मलाई लाग्यो म मेरै पार्टीभित्र पनि काम गर्न सक्ने अवस्थामा छुइनँ, अनि भाजपा पनि कता कता अल्याङ टल्याङ गर्दैछ, यो कुनै के कमिटी बनाउने कुराहरू गर्दैछ जुन चाहिँ खाँचो छैन। र यहाँ बसेँ भने चाहिँ सायद म गोर्खाको हित गर्न सक्दिनँ। जब मलाई लाग्यो यो दुवैवटा स्थितिलाई हेरेरै म आज बाहिर छु होइन। र मैले भाजपाको विरोध गरेको छुइनँ अहिले पनि। यो पनि भाजपाको विरोध कुरा चाहिँ के हो भने बल हामीले भाजपाको कोर्टमा दिएको छौँ। भाजपा कति इमान्दार छ प्रमाण गर्ने बेला हो। मूल कुरा चाहिँ के हो भने होइन, 21 एउटा मलाई हिजो पनि 1-2 जना राजनीतिक साथीहरू पुरानो मित्रहरूसँग म फोनमा बात मार्दै थिएँ। उनीहरूले के भन्यो, होइन बजगाईजी तपाईँ अलिकति टेक चाहिँ अलिक तल आउनुपर्छ, किनभने यो चुनाव अगाडि बङ्गालको चुनाव पनि उनीहरूले जित्नु छ, उनीहरूले भन्नु सक्दैन नि त गोर्खाले योमाथि उनीहरूले रेजोल्युसन लिनु सक्दैन नि त भनेका 1-2 जना, म नाम भन्दिनँ। त्यसो भने म एउटा कुरा सोध्छु नि त, यो बङ्गालले चुनाव भारतीय जनता पार्टीले जितिसकेपछि चाहिँ दिन्छ भन्ने ग्यारेन्टी के छ हामीलाई? किन भन्दाखेरि बङ्गालको जो वर्तमान अध्यक्ष छ, राज्य अध्यक्ष दिलीप घोषजी, उहाँले गोर्खाको विरोध गर्दा गोर्खा हुँदैन भन्दा मैले कैलाश विजयवर्गीयज्यू अगाडि गएर चिठी लेखेर विरोध जनाउने मान्छे मै हो, प्रवक्ता हुँदा हुँदैको कुरा होइन। मुकुल रायज्यू पनि यो मामिलामा पोजिटिभ छैन, हामीलाई अलग मतलब राज्यबाट अलग गर्छ भन्ने मामिलामा उसको मत छैन भनेदेखि भोलि त राज्यको तमाम विधायकहरू चाहिँ बिजेपीले हेर्छ कि पहाडको 3-4 जना विधायक मात्रै हेर्छ त्यति बेला? त्यसको ग्यारेन्टी के छ? त्यसले गर्दा जब त्यति बेला ग्यारेन्टी छैन भने हामी कुन भरोसामा चाहिँ तपाईँहरूलाई 21 अगाडि प्रत्याभूति देऊ नभन्नु लु भन्नुहोस्। त्यसले गर्दा म के भन्छु हेर्नुहोस्, मलाई अस्ति पनि एउटा इन्टरभ्यूमा सोध्दै थियो, जनताले फेसबुकमा लेखेर सोध्दै थिए, त्यो देख्दै थिएँ, तर त्यो मलाई पत्रकारले क्वेसन नराखेपछि मैले जवाब दिन मिल्दैन थियो। त्यो चाहिँ के हो भने त्यसो तपाईँ के भन्नुहुन्छ, योपालि बिजेपीलाई भोट दिनु कि टिएमसीलाई भोट दिनु पनि भन्दै थिए।
त्यति बेला सोध्ने जनतालाई म अहिले यहाँ तपाईँहरूको अगाडि जवाब दिँदैछु, हेर्नुहोस् म दिन्छु। त्यो चाहिँ के हो भने अब हामी सचेत हुने समय छ। हिजो अस्ति मैले एउटा पत्र लेखेँ प्रधानमन्त्रीलाई कि तपाईँहरूले दिएको 2टा डिमान्डको प्रत्याभूति चाहिँ 21 अगाडि दिनुहोस्, चुनाव अगाडि। अनि त्यसरी नै मैले मुख्यमन्त्रीलाई पनि एउटा पत्र लेखेँ कि तपाईँले गोर्खाको आइडेन्टिटीको सुरक्षा गर्छु भनेर 23 जनवरी 2019मा चौरस्तामा भनेको हो, यो 21 को चुनाव अगाडि त्यसको प्रत्याभूति दिनुहोस् भने। अब हेरौँ 2 जनामा कसले पहिला प्रत्याभूति दिन्छ, को इमान्दार छ, अनि कसले गोर्खाको आकांक्षालाई बोक्न सक्छ। समय छ नि त हातमा। अब 2-4 महिनामा केही त उनीहरूकोबाट जवाब आउँछ। आएन भनेदेखि त हेर्नुहोस्, हामीले जब स्थानीय हाम्रो रिजनल फिलिङलाई मार्छौँ, जब हाम्रो जुन चाहिँ राजनीतिमा हाम्रो जुन चाहिँ रिजनलिजम मर्छ, क्षेत्रीयतावाद मर्छ, गोर्खाल्यान्डको भावना चाहिँ कहाँ मान्छेको हुन्छ लु भन्नुहोस् त। त्यसलाई जोगाउनु पनि यदि बिजेपीले हाम्रो भरोसा लिनु छ भने 21 अगाडि प्रत्याभूति दिन सक्नुपर्छ। मैले विरोध गरेको होइन। तपाईँ त्यति बेला जब अब पुरानै कुरा पनि लाग्न चाहन्छु म पछाडि, तपाईँ गोजमोगो विमलमन्त्रीमा हुँदाखेरि प्रवक्ताको पदमा हुँदाखेरि तपाईँ भाजपाको राष्ट्रिय नेताहरूसँग निकै घनिष्ठ सम्बन्ध थियो तपाईँको है। के त्यति बेला तपाईँले भाजपाको नेताहरूलाई सोध्नु भएन कि पिपिएसको अर्थ चाहिँ के हो त भनेर? मैले किन सोध्नु भयो? म त उनीहरूलाई बारम्बार हाम्रो गोर्खाल्यान्डको चाहिँ तिमीहरूले कहिले कुरा अगाडि बढाउँछौ भन्थ्यो त। म पिपिएस के हो त कहिले भनिनँ त मैले त। मैले त सोध्ने आवश्यकता थिएन नि त। सोध्ने आवश्यकता हुनु भनेको चाहिँ मैले जनतालाई कन्फ्युजनमा राखेर भोट माग्नु भनेको। मैले जनतालाई कन्फ्युजनमा राखेर भोट मागेको छु कि नै? स्पष्ट कुरा हो। बजगाईजी जुन प्रकारले तपाईँले भर्खरै भन्नुभयो, तपाईँले स्टेटमेन्ट दिनुभयो, प्रधानमन्त्रीजीलाई मैले चिठी लेखेको भन्नुभयो। के यो चिठी नै थियो एउटा मूल चिज जसले गर्दा चाहिँ एउटा तपाईँको पार्टीभित्र विवाद सुरु भयो र तपाईँले प्रेसरमा होस् अथवा केही होस् तपाईँले पार्टीबाट यसरी रेजिग्नेसन दिनु? किनभने पार्टीको जानकारी बिना नै तपाईँले भारतको प्रधानमन्त्रीलाई चिठी लेख्नु भयो एज अ स्पोक्स पर्सन। के लाग्छ तपाईँलाई? आज यो कुरा खुलस्त गरिदिनुहोस् न। वास्तवमा यो कुरा भन्न चाहदिनँ थिएँ। मैले भनिहालेँ त, म कसैलाई आक्षेप लाउने दोष लाउँदिनँ। पोजिटिभ भएर सकारात्मक भएर उहाँहरूले पार्टीमा तर के हो भने तपाईँले सोधिहाल्नु। यो अहिले मैले प्रधानमन्त्रीलाई लेखेको चिठी र त्यो चिठी अलग अलग चिठी हो होइन। यो चिठी त हिजो अस्ति लेखेको चिठीको कुरा, जुन चिठीमा विवाद भयो, मैले रिजाइन गरेँ, त्यो केही थिएन। त्यो एउटा सामान्य चिठी थियो होइन। किन एउटा चिठी लेख्दामा तपाईँलाई प्रेसरमा जस्तो रेजिग्नेसन यस्तो बाध्यता चाहिँ किन परेर होला? सोधेपछि त सुन्नु पनि पर्छ है। म भन्दै नै छु, म भागेको छुइनँ उत्तरबाट। हुन त म भन्न चाहदिनँ थिएँ यो कुरा। त्यो चाहिँ के भन्दाखेरि हेर्नुहोस्, एउटा सामान्य चिठी थियो। यो लकडाउन सुरु हुनुभन्दा पहिला जनता कर्फ्यू। जनता कर्फ्यू भनेको बाहिर ननिस्किनु होइन। जनता कर्फ्यूमा पनि टी गार्डन लाग्यो, पत्ती टिपाइयो। त्यसपछि कर्फ्यू के अरे यो लकडाउन सुरु भयो। लकडाउन जति बेला भयो त्यति बेला चाहिँ आधाभन्दा ठुलो विश्व नै लकडाउनमा थियो होइन। अनि लकडाउन सुरु हुँदा पनि जुन दिनदेखि लकडाउन लागू भयो राति 12 बजी, भोलिपल्ट बिहान बदमताम टी गार्डनबाट मलाई जनताको मेसेज आयो फोटोसँग, सर हामीलाई त हेर्नुहोस् न लकडाउनमा निकाल्यो काम गर्नु। मलाई जुन चाहिँ सोकज नोटिस लेख्ने नेताहरू चाहिँ अस्ति भोट माग्नु गएको थिएन नै बगानतिर। भोट माग्नु चाहिँ म गएको थिएँ, मसँग अरू नेताहरू यहाँको ग्राउन्ड जिरोकोहरू गएको थिए है। अनि जनताले त जोसँग अस्ति बात मारेका छन् उनीहरूलाई आग्रह गर्छन् नि हामीलाई केही गरिदिनुहोस् है भनेर। ए हो र लु त्यहाँ पत्ती टिप्दै गरेको फोटो सोटो पठाउनु त मलाई भने हो कि होइन है। टक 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 फोटो पठाएँ। मेरोमा एउटा सिस्टम छ यो फोटो कहिले खिचेको भनेर बुझ्ने क्या, साइन्टिफिक। त्यो सिस्टमबाट हेरेँ फोटो एकदम लेटेस्ट छ। अनि
हो रहेछ। त्यहाँदेखि चाहिँ मैले 2-4वटा टी गार्डनतिर सम्पर्क गरेँ। त्यहाँ के हुँदैछ हौ, पत्ती टिपाउँदैछ भने पत्ती टिपाउँदैछ, यो त राम्रो भएन। तर मैले फेरि केही स्टेप उठाइनँ त्यो दिन। किन उठाइनँ? होइन, पार्टीको ट्रेड विङ पनि छ, ट्रेड विङको नामै नभए पनि ट्रेड विङमा काम गर्ने हाम्रो नेताहरू छन् होइन, अनि अरू पार्टीको पनि ट्रेड विङ छ। यो ट्रेडले उठाउनु पर्ने कुरा म प्रवक्ताले उठाउनु ठिक होइन होला, पर्खिन्छु आज। तर त्यो दिनभरि धेरैवटा बगानमा तपाईँको चिया श्रमिकले पत्ती टिपे। कुनै पनि पोलिटिकल पार्टीको ट्रेड युनियनले त्यसको विरोध गरेन। अब हेर्नुहोस्, 200-250 वर्षदेखि शोषित, अवहेलित, पीडित विश्वकै सबैभन्दा विपन्न श्रमिक कोही हो भने त्यो चिया श्रमिक हो। अनि हाम्रो राजनीति कहीँ उभिन्छ भने चिया श्रमिककै कारणले गर्दा उभिन्छ। आज चिया श्रमिकबाट हामी अलग रहेर हाम्रो राजनीति बाँच्न सक्दैन भनेदेखि हामी चाहिँ नेता हुने श्रमिकको इस्युमा, तर आज श्रमिक चाहिँ लकडाउनमा सारा विश्व घरमा बसेर स्यालेरी थाप्नु पाउँदा त्यो सामान्य हाजिरा थाप्नुपर्ने श्रमिकहरू चाहिँ पत्ती टिप्न जानुपर्ने, त्यो पनि मालिकको फर्स्ट क्लास जोगाउनुको लागि 250 वर्ष फर्स्ट क्लास दिएको छौँ हामीले मालिकलाई। हाम्रो चिया श्रमिकले 250 वर्ष फर्स्ट क्लास दिएको छ। त्यसले गर्दा मलाई धेरै मन नलाग्यो, चोट लाग्यो त्यो दिनभरि कसैले पनि त्यो विषयमा कुरा नउठाउँदा। अनि भोलिपल्ट मैले हेर्नुहोस्, म अझै पनि तपाईँलाई भन्छु, केवल ट्रेड युनियनले लेखेन अरे नि त। हाम्रो पार्टीमा त सबैभन्दा ठुलो पद त महासचिव थियो, उसले त लेख्न सक्थ्यो नि त। ट्रेड युनियन माथि हो नि त, महासचिव अध्यक्ष हुनुहुन्थ्यो, उहाँले लेख्न सक्थ्यो नि त। म भन्दैछु, म आउँदैछु कुरा। जब कसैले लेखेनन्, मलाई चारैतिरबाट कम्प्लेन आयो, सर केही गरिदिनुहोस् हाम्रो लागि। मैले लेखेँ चिठी। किन लेखेँ? म जवाबदेही छु। म उहाँहरूको अगाडि हिजो अस्ति गएर भोट मागेको, अनि मैले पार्टीको संविधानमा कति भयो मागेको, मैले पार्टीको संविधानमा, मलाई पार्टीको संविधान कसैले दिएको थिएन। मैले आजसम्म जीवनमा जति पनि राजनीतिक संविधानहरू पढेको छु, ती संविधानहरूभित्र चाहिँ मैले के पाएको छु भने प्रवक्ताले पोलिटिसियनलाई लेटर लेख्नु हुँदैन भन्ने चाहिँ कुनै संविधानमा छैन। पछि गएर मलाई एउटा क्लज पठाइयो प्रवक्ताको, मैले रिजाइन गरिसकेको, म विवाद भइसकेपछि, त्यो चिठी विवाद भइसकेपछि त्यो क्लजमा पनि प्रवक्ताले चिठी लेख्नु पाउँदैन भनेको छैन। प्रवक्ता भनेको एउटा केन्द्रीय पद हो। मैले प्रधानमन्त्रीलाई लेखेँ, त्यो चिठीको आधारमा मलाई शोकज नोटिस आयो। ठिक छ, म पक्का सजायको हकदार छु। मैले गल्ती गरेको छु भने चिया श्रमिकको लागि, चिया श्रमिकलाई न्याय दिनुहोस्। उहाँहरूले पनि विश्वको अरू जनताले जस्तै, भारतको अरू जनताले जस्तै, राज्यको अरू जनताले जस्तै घरैमा बसेर आफ्नो रोजी पाउन सकोस्, मृत्युको मुखमा नपठाउनुहोस् यो कोरोना महामारीमा। सबैलाई भारतको संविधानको आर्टिकल 14ले सबैलाई बराबरीका अधिकार दिएको छ, राइट टु इक्वालिटी छ। त्यो राइट टु इक्वालिटी संवैधानिक अधिकार चिया श्रमिकले पनि पाउनुपर्छ भनेर यदि मैले प्रधानमन्त्रीलाई चिठी लेख्दा मैले अपराध गरेको छु भने म पक्का सजायको भागीदार हो। तर त्यो सजाय मलाई चियाको श्रमिकले, दार्जिलिङको जनताले दिनुपर्छ, कुनै पोलिटिकल लिडरले चाहिँ होइन। आज जुन प्रकारले तपाईँले एउटा खुलस्त गरिदिनु भयो आजको यो एउटा हाम्रो सानो डिस्कसनमा, जुन प्रकारले तपाईँ पार्टीबाट रेजिग्नेसन दिनुभयो होइन, यो थिए रहेछ। खासमा भनौँ भने तपाईँले प्रधानमन्त्रीलाई चिठी लेख्नुभयो, तपाईँ अलिक पोलिटिकल पार्टी तपाईँको जुन चाहिँ विमल खेमाको प्रेसर आयो, तपाईँले रेजिग्नेसन दिनु पर्यो। जिम्मेवार को हो यस विषयमा? तपाईँ एउटा स्पोक पर्सन, पहाडमा पनि तपाईँको अलिकति पोलिटिकली दबदबा, जुन प्रकारले तपाईँलाई पहाडको हरेक जनताले चिन्छ, एउटा सेन्सिबल मान्छे, एउटा जिम्मेवारमा केवल मेरो तपाईँ आज पार्टीमा हुनुहुँदैन, यसरी तपाईँ घरमा बसेर एक्लै काम। फेरि यो मुद्दालाई हेर्नु हो भने सर है, यो मुद्दालाई यदि हेर्नु हो भने एक्लै कसरी, एक्लै कार्य कसरी गर्न सक्छ? दुईटै कुरा जवाब दिन्छु। एक्लै कसरी गरिन्छ र जिम्मेवारको। म पहिला जिम्मेवारको जवाब दिइहाल्छु है। म जिम्मेवार फल्ना हो भनेर मैले रिजाइन गरेको पार्टीको कुनै नेतालाई या मलाई चिठी काट्नेलाई या कसैलाई पनि म दोष दिदिनँ। जिम्मेवार कोही हो भने कोरोना महामारीमा पत्ती टिप्नु श्रमिकहरू बाध्य भएर जानु पर्दा नबोल्ने तमाम राजनीतिक दल, त्यो त मैले चिठी प्रधानमन्त्रीलाई चिठी लेखिसकेर मात्रै बोलेका छन्।
तमाम राजनीतिक दल र ती ट्रेड युनियनहरू हो जो मौन बसेका थिए। आज ती सबैको मौनता सहन नसकेर मैले चिठी लेखेको हो। हेर्नुहोस्, मैले दोष दिनुपर्दा मैले सब पहिला दिनुपर्छ, कुनै एउटालाई होइन, हाम्रो व्यवस्थालाई, हाम्रो सिस्टमलाई, टोटल सिस्टमलाई मैले दोष दिनुपर्छ होइन। अब रह्यो कुरा तपाईँले एक्लै कसरी गर्नुहुन्छ भन्ने, तपाईँले मलाई किन सोध्नुहुन्छ? मलाई हिजो अस्ति कालिम्पोङबाट एकजना पत्रकार भाइले फोन गरेर भने, दाजु तपाईँ सङ्गठनमा बस्यो भने पो त्यसको भ्यालु हुन्छ त, नभए प्रधानमन्त्रीले मुख्यमन्त्रीले तपाईँको चिठी कहाँ सुन्छ? म एउटा कुरा भन्छु, हो आज म व्यक्ति मात्र हो, म सङ्गठन होइन। अनि एउटा व्यक्तिले लेखेको चिठी यदि सरकारले सुन्दैन भने भोलि भोट दिनेहरू पनि यही व्यक्तिहरू हुन्छ है। सरकारले यो कुरा बुझ्नुपर्छ। यही व्यक्ति हुन्छ जसले सरकारको तख्ता पलट गर्न सक्छ। सङ्गठन एक्लै सङ्गठन होइन, व्यक्तिहरूको समूह सङ्गठन हो। त्यो व्यक्तिहरूभित्र एउटा व्यक्ति म हो। अनि म आज पत्रकार जगतलाई पनि एउटा आग्रह गर्न चाहन्छु, तपाईँले मलाई एक्लै किन चिठी, एक्लैको के भेल्यु हुन्छ भनेर सोध्नुभन्दा तपाईँहरूले एउटा कुरा ती तमाम सङ्घ संस्थालाई, ती तमाम पोलिटिकल पार्टीहरूलाई गर्नुहोस्। आज पिपिएस नभनेर डाइरेक्ट गोर्खाल्यान्ड भनेर चाहिँ एउटा बिपी बजगाई एक्लैले प्रधानमन्त्री र मुख्यमन्त्रीलाई चिठी लेख्न सक्दैछ भने तिमीहरू सङ्गठन र संस्था भएर चाहिँ किन सकेको छैनौ? तिम्रो राजनीतिक दलहरू भएर किन सकेको छैनौ यसरी लेख्नु? सिधै गोर्खाल्यान्ड ट्याग लाएर किन सकेको छैनौ? तपाईँहरूले त्यहाँ सोध्नुहोस्, मलाई नसोध्नुहोस्। म एउटा व्यक्तिको रूपमा मैले जुन काम गर्न सक्दैछु त्यो म गर्दैछु। भुल त तपाईँहरूले पनि गर्नु भएको जस्तो लाग्दैन बजगाईजी? जुन प्रकारले तपाईँहरूको एउटा सरकार र तपाईँहरूको बिचमा जुन प्रकारको यसलाई कसरी भनौँ भने नेगोसिएसनै भनौँ है, जुन प्रकारले पिपिएस हामी राख्छौँ हाम्रो मेनिफेस्टोमा, तपाईँहरूले सिधै पिपिएस नभनेर गोर्खाल्यान्डको एउटा जुन चाहिँ वर्ड छ त्यसलाई चाहिँ जुन त्यो मेनिफेस्टोमा चाहिँ अङ्कित किन नभए? के राजनीति यसरी चल्दैन? बारम्बार मैले एउटा कुरा भनिसकेँ, त्यो पिपिएस बनाउँदाखेरि अस्ति नेताहरूले भन्दै थिए धेरैवटा पार्टीको, हाम्रै पार्टीको, अरू पार्टीको, त्यो पर्मनेन्ट पोलिटिकल सेटलमेन्ट लेखाउँदा चाहिँ म फल्ना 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 थियौँ भनेर भन्दै थिएँ। त्यो लेखको नाममा म पर्दिनँ। हेर्नुहोस् है, म पर्दिनँ। म भागेको होइन, म यो इस्युबाट भागेको होइन है। फेरि तपाईँले एउटा प्रश्न राखेँ, म यहाँ पर्दिनँ भनेर भागेको होइन हो, म पनि जिम्मेवार छु। तर हामीलाई त बुझाइयो पिपिएस गोर्खाल्यान्ड हो, यो चाहिँ कुटनैतिक भाषामा गोर्खाल्यान्डलाई हामीले पिपिएस भनेको भन्यो, मान्यौँ नि। तर जब गएर त्यही पिपिएसको लागि चाहिँ फेरि स्टेरिङ कमिटी बनाउनु पर्छ भन्दाखेरि, पहिलो कुरो त स्टेरिङ कमिटी बनाउनु पर्छ भन्दा 6 सेड्युलको कुरा आउने बित्तिकै म रिसाइहालेँ। किनभने मैले बुझेको पिपिएस 6 सेड्युल थिएन। अर्को कुरा मैले बारम्बार भने, यो कुरा बाहिर ल्याइन होला, तर मैले सङ्गठनमा या राजुजीलाई, हामीलाई चाहिँ किन चाहिँ खाँचो छ यो स्टेरिङ कमिटीको? अब त बिजेपीले त आफैले लु आऊ लैजाऊ भन्ने समय हो त, घोषणापत्रमा लेखिसकेको छौ त लैजाऊ भन्ने कुरालाई दिनु पर्यो नि हामीलाई। अझै पनि हामीले चाहिँ अब स्टेरिङ कमिटी बनाएर बुझाउनु पर्ने हो भने चाहिँ के बुझेर चाहिँ भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा लेखे त्यति बेला? त्यसो भए आधा कल्चो कुरा। बिपी बजगाई एउटा लेखक हो, कवि हो, त्यसपछि एउटा राजनीतिक पनि हो। राजनीतिकको अब बिपी बजगाईको अब बाँच्नुको लागि कोही पनि जानकारी तर राजनीतिकसँग त सम्बन्ध राख्नै पर्छ। तपाईँ बिपी बजगाईको आउँदो दिनहरूमा अक्सिजन चाहिँ को हुनेछ? पहिलो कुरो त म बाँच्नको लागि मलाई व्यक्ति अक्सिजनको खाँचो छैन, यो पर्यावरणको अक्सिजन पर्याप्त छ। राजनीतिक उसको कुरा अर्को कुरा, मलाई राजनीतिक अक्सिजन पनि चाहिँदैन। हेर्नुहोस्, तर कुरा चाहिँ के हो भन्दाखेरि नि, म एउटा चिज बारम्बार सम्झिन्छु क्या। म हाम्रो दिल्लीको आजको मुख्यमन्त्री जो केजरीवालज्यू हुनुहुन्छ, केजरीवालज्यू चाहिँ कहिले पनि राजनीतिमा आउनु चाहँदैन। म आउँदिनँ मलाई मन पर्दैन भनेको तपाईँलाई थाहा छ। उसलाई यति साह्रो हिलो छ्याप्यो, यति साह्रो बाध्य बनायो राजनीतिमा आउनु, अनि राजनीतिमा आएर उसले सायद राम्रै काम गर्दैछ। म के भन्छु भन्दाखेरि, म पनि राजनीतिमा आउन चाहदिनँ, त्यस्तो केही चाहना छैन। तर त्यसको अर्थ म गोर्खा राजनीतिमा साइलेन्ट पनि बस्दिनँ। म गोर्खा राजनीतिलाई कहीँ न कहीँ मान्छे ढाँटे। एउटा कुरा त मैले हेर्नु सङ्कल्प लिएको छु, झुटको राजनीति बन्द गर्छु। त्यसले गर्दा जनताको आँखा खोल्ने काम त म गरिरहन्छु।
तर भोलि सबैले धोका दिँदै गरेको स्थिति जन्मियो अरे त्यति बेला चाहिँ म के निर्णय लिन्छु त्यो चाहिँ अहिले चाहिँ म भन्दिनँ। बाध्य भएर राजनीतिमा आउनु परेको खण्डमा आजसम्मकै सबैभन्दा नयाँ प्रकारले मेरो राजनीतिमा एन्ट्री हुन सक्छ। नयाँ पार्टी, नयाँ प्रकारले भने पार्टी भनेको छुइनँ, केही पनि भनेको छुइनँ। तर तपाईँले त कुनै न कुनै पार्टी त जोइन गर्नु पर्यो नि यो मुद्दालाई लिएर हिँड्नु हो भने। एक्लै कति दिन त्यो चाहिँ तपाईँको ट्रेडिसनल थिङ्किङ हो। हेर्नुहोस् है, कुनै न कुनै पार्टी गठन गर्नुहुन्छ हिलको या अक्सिजन त्यही हो। होइन, मैले भनिहालेँ नि मलाई अक्सिजनको खाँचो छैन। मैले भने हेर्नुहोस् है, जब विचारमा मुद्दा र माटोको प्रेम यहाँ भित्र यसरी खाँदिएको हुन्छ नि त्यो विचार नै अक्सिजन। प्रश्नमा हो बजगाईजी, जुन प्रकारले हालै मिडियामा पनि देख्न आइयो, जुन प्रकारले विमल खेमाको तर्फबाट युएन होम मिनिस्टर अमित शाहजीसँग एउटा मिटिङ पनि भयो। त्यो मिटिङमा विमल खेमाका प्रतिनिधिहरू गएर मिटिङहरू पनि गरेको सार्वजनिक पनि भयो। तर जुन प्रकारले तपाईँको गठबन्धन थियो एउटा है यो मुद्दालाई लिएर, पिपिएसलाई लिएर, त्यो विषयलाई अगाडि लिएर जानु लागि यो गठबन्धनहरू चाहिँ किन थिएन, किन उहाँहरूको दुईजना प्रतिनिधि टोली मात्रै त्यहाँनिर थिए र यो मिटिङ गर्नु के स्वाभाविक एकदमै जरुरी छ, जबकि तपाईँले भर्खरै भन्नुभयो अब सेन्टरको हातमा छ, बल सेन्टरको कोर्टमा छ। यो सब एउटा नाटक हो अथवा के हो, किनभने आउने दिनहरूमा यहाँनिर विधानसभा भोट पनि छ। 21 को अगाडि यदि सरकारले पर्मनेन्ट पोलिटिकल सल्युसन चिनाफिना गरेन भने पहाडमा यहाँहरूले भोट जित्ला र तपाईँ उहाँहरूको अगेन्स्टमा आउनुहुन्छ के लाग्छ तपाईँले सोद्धा जम्मा 4 वटा कुरा सोध्नु। एकैचोटि सोध्दैन मैले। 4 वटा कुरामा सायद जवाब चाहिँ 5 वटा या 6 वटा हुन सक्छ है। पहिलो कुरो त उहाँहरू किन जानुभयो भन्ने जुन कुरा छ त्यसको उत्तर त मैले होइन उहाँहरूले नै दिन सक्छ है। किनभने म अहिले त्यो समूहमा होइन, तपाईँले दिन दिँदैछु नि, तर किन गयो भन्ने चेतना त उहाँहरूसँग छ, मसँग त्यो चेतना छ। तर मैले अघि नै भनिहालेँ, अब हामी चाहिँ बोटुको बोकेर हिँड्ने समय होइन। हेर्नुहोस्, हामीले पुरा बुझाकैले हामीलाई दिन्छु भनेर जब घोषणापत्रमा लेखिसकेपछि यो पालि राम मन्दिरको भूमि पूजन भयो होइन, अदालतले पनि अब त्यो राम मन्दिरमा क्लियरेन्स दियो। त्यो पछाडि चाहिँ सन्त समाजले गएर चाहिँ हाम्रो राम मन्दिर कहिले बनाउँछौ भन्नु पर्यो, परेन नि। भारतीय जनता पार्टीले आफ्नो संकल्प पत्रमा लेखेको थियो, यो भूमि पूजन भयो, प्रधानमन्त्री स्वयं जानुभयो। त्यस्तै जुन एउटा निष्पक्ष, जुन एउटा सत्य कुरा तपाईँहरूले त्यो राम मन्दिरको सन्दर्भमा जुन चाहिँ मनमा सङ्कल्प राख्नु भएको थियो भारतीय जनता पार्टीको नेताहरूले, त्यस्तै एउटा पवित्र सङ्कल्प गोर्खाल्यान्डको लागि पनि राखेरै लेखेको होला। त्यसले गर्दा हामी माग्नु जानु पर्दैन, मागिरहनु जानु चाहिँ बेत्थामा यो अब 21 को चुनाव आउँदा अनुहार देखाइरहनु त्यो उहाँहरूले जानुहोस्। तर के हो भन्दाखेरि त्यहाँबाट गइसकेर आएपछि मलाई सबैभन्दा बढी माया लागेको छ योपालि चाहिँ हाम्रो सांसदज्यूलाई। तपाईँले सोधिहाल्नु भएको छ किन माया लाग्यो भने त्यो जाँदा र आउँदाको सिनमा र विवाद हुन्जेलसम्म चाहिँ सांसदज्यू कहीँ पनि थिएन। किन थाहा भएन हाम्रो सांसदज्यूलाई, मलाई थाहा छैन। तर पछि सांसदज्यूले फेरि त्यो एउटा हाम्रो दिन सुन्दास भाइको, डाक्टर भाइको स्टेटमेन्टलाई इन्डोर्स गरे जस्तो गरेर लेख्नु मलाई लाग्छ। अब हाम्रो राजुज्यूले गर्नु त धेरै कुरा चाहनुहुन्छ, तर उहाँ पनि भारतीय जनता पार्टीको त्यो मास्टर ब्रेनबाट बाहिर त होइन, उहाँ पनि धेरै कुरामा बाध्यतामा होला होइन। जुन प्रकारले अलिकति जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको तर्फबाट प्रतिनिधि टोलीहरू गएको थिए है, उहाँहरू जनताको प्रतिनिधि आएनन्। उहाँ 2 जना जो जानुभएको थियो, म नाम लिन चाहदिनँ, प्रतिनिधि को हुन्? राजु विष्ट हुन्। राजु विष्टलाई ओभरटेक गरेको हो, के लाग्छ तपाईँलाई? यो चाहिँ मैले स्टेटमेन्ट चाहिँ राजुज्यूबाट पनि सुने, यस्तै खालको होइन। राजुज्यूको पनि एउटा प्रेस स्टेटमेन्ट यस्तै आएको थियो। यो चाहिँ राजनीतिमा सबैभन्दा गलत स्टेटमेन्ट हो। केवल निर्वाचित मात्रै जनताको प्रतिनिधि हुन्छ भन्ने कुरा चाहिँ होइन।
तर तपाईँहरू यहाँ गठबन्धन टोली पनि छ हैन मात्रै गएर एउटा ठुलो मुद्दालाई लिएर सुन जानु गलत थियो गएर यो जिटिए को रिभ्यू मिटिङको चिठी पठाउनु गलत थियो गएर उहाँहरूले हामी जिजिएम मात्रै गएर बीजेपीसँग हो अरु चाहिँ होइन भन्नु पनि गलत हो तर राजु विष्टज्यूले चाहिँ चुनिएको मात्रै जनप्रतिनिधि हो अरु होइन भन्नु पनि गलत हो जनताले चाहेको कुनै पनि व्यक्ति चाहे ऊ भोटको माध्यमबाट चुनिएको होस् चाहे यो मायाले चुनिएको होस् त्यो मान्छे जनप्रतिनिधि किन तपाईँ एक्लै काम गर्नुहुँदैछ भनेर सिर्फ भन्नुभएको होइन होइन आज त्यसो भन्ने हो भने उहाँ यहाँ चुनाव लड्नु आउँदाखेरि हामी चाहिँ कसको प्रतिनिधि भएर भोट माग्दिएको थियौं त्यो कुरा उहाँले स्पष्ट गरोस् त सांसदले जनताकै प्रतिनिधि भएर चाहिँ राजु विष्टज्यूलाई भोट दिनुहोस् उहाँ पनि गोर्खालीको छोरा हो भनेको भन्ने मान्छे यही हो कुरा बुझ्नुभयो राजनीतिमा चाहिँ नि केवल निर्वाचित मात्रै जनप्रतिनिधि हो भन्नु चाहिँ यो चाहिँ नि यो भन्दा ठूलो राजनैतिक वैचारिक एक्सिडेन्ट केही पनि हुन सक्दैन त्यसो हो भनेदेखि त आज आरबीआई जनप्रतिनिधि होइन पहाडको सबैभन्दा दिग्गज नेता आरबीआई ज्यू जनप्रतिनिधि होइन क्रामाकपामा विश्वास गर्नेहरूको जनप्रतिनिधि हो नि त आज के अरे हाम्रो मन घिसिङज्यू जनप्रतिनिधि होइन आज अनित थापाज्यू जनप्रतिनिधि होइन विनय तामाङज्यू जनप्रतिनिधि होइन प्रत्येक व्यक्तिहरू जसलाई जनताले आफ्नो टिमले आस्था गरेको छ विश्वास राखेको छ चाहे निर्वाचित हुन् चाहे नोमिनेट हुन् चाहे दुईटै नहुन् आज मन घिसिङज्यू दुईटै होइन अजय बोर्दी दुईटै होइन आरबीआईज्यू दुईटै होइन म त झन् हुँदै होइन तर के जनताको प्रतिनिधित्व गरेका छैनौं यही जनताको प्रतिनिधित्व गरेकोले 7,18,000 भोट पाएर गएको यो कुरा बिर्सिनु हुँदैन र राजनीतिमा आउँदा म एउटा कुरा चाहिँ भन्छु कुनै पनि आज केवल एकजनालाई भनेको होइन तमाम भारतभरिका गोर्खा समाजलाई म भन्दैछु जो पनि राजनीतिमा आउने इच्छा गर्नुहुन्छ कम से कम राजनीतिको आभ्यन्तर सूत्रहरू चाहिँ बुझेर आउनुहोस् आभ्यन्तर सूत्रहरू हुन्छ राजनीतिको टर्म्स हुन्छ त्यो कुराहरूलाई बुझेर आउनुहोस् दोस्रो प्रश्नपट्टि लाग्दाखेरि म प्रश्नको सन्दर्भमा म परिवर्तन चेन्ज गर्न चाहन्छु बद्रेजु के भने यो प्रश्न तपाईलाई सोध्नु या नसोध्नु तर यो जनताले तय गरून् है केही दिन अगाडि एउटा कालिम्पोङबाट रोदेन लेप्चाज्यूले एउटा विवादास्पद बयान दिनुभएको थियो एउटा त्यो राम मन्दिरको सन्दर्भमा है मैले अघि नै भनिहालेँ यो तपाईँलाई प्रश्न सोध्नु सन्दर्भिक हो कि होइन यो जनताले तय गरून् है तपाईँ यो माथि के भन्न चाहनुहुन्छ कि यो किनकि यस्तो खालको कम्युनल कमेन्ट्सहरू यो साम्प्रदायिक यो जुन खालको कमेन्ट छ यो हाम्रो पाहाडमा विरलै अथवा एकदमै नगइने छैन भने तर यो 2020मा चाहिँ यो किसिमको एउटा कम्युनल एउटा कमेन्ट आएको छ यसले तपाईँ के भन्न चाहनुहुन्छ यो घटना मैले अस्तिदेखि तपाईको सोसियल मिडियातिर देख्दै आउँदैछु हुन त यो माथि सायद मैले जवाब दिनु उचित होइन होला र पनि अब तपाईले सोधेपछि फेरि भोलि एउटा प्रश्न आउँछ बज्नेलाई सोधेको कुराको जवाब दिएन भन्ने होइन अन्त यो के हो भन्दाखेरि हेर्नुहोस् है समग्र घटना चाहिँ दुर्भाग्यजनक किन भन्दाखेरि अब हामी धेरैवटा सम्प्रदायसँग मिलेर बसेको छौँ नगरमासु जस्तो छौँ भन्ने स्टेटमेन्ट हो त्यो ठिकै हो हामी मिल्छौँ हाम्रो विचार मिलेको हुन्छ सबै कुरा मिल्छ तर एउटा कुरो चाहिँ के पनि म भन्छु भने आज रुदेनज्यूको सायद भन्नुमा उहाँको प्रब्लम हो या के हो तर रुदेनज्यूको एउटा अर्थ चाहिँ बिस्तारै यहाँ म तपाईले भन्दै गर्दा म अर्कै सन्दर्भमा सायद तपाईले अरु केही कुरामा जरुरत पर्छ कि भनेर दुईटा डकुमेन्ट मेरो अगाडि राखेको थिएँ म यही सन्दर्भमा अलिकति मलाई मिले जस्तो लाग्यो है यहाँ हेर्नुहोस् यो 1988 र 1989 को तपाईको डिस्ट्रिक्ट स्ट्याटिस्टिकल रिपोर्ट हो यो हेर्नुहोस् यो एकदम सरकारी रिपोर्ट है यो है डिस्ट्रिक्ट स्ट्याटिस्टिकल रिपोर्ट त्यसरी नै त्यस्तै रिपोर्ट यो चाहिँ 1994 को हेर्नुहोस् है
अब यो दुईटै रिपोर्टमा तपाईले यो 3.2 94 कोमा र यता 88 कोमा पनि 3.2 मै के भनेको छ भने पपुलेसन बाइ रिलिजन दिएको छ। एउटा चाहिँ 81 को सेन्ससको आधारमा, एउटा चाहिँ 91 को सेन्ससको आधारमा। यसमा हिन्दू, मुस्लिम, क्रिस्चियन, सिख, बुद्धिस्ट, जैन अनि अन्य भनेर जुन पपुलेसनको तपाईको पर्सेन्टेज दिएको छ, यो तपाईले यति बेलाको पर्सेन्टेज हेर्नुस्, अहिले लिएर जानुस् है, र वर्तमान हेर्नुस् अनि भाषाको आधारमा पनि हेर्नुस्। हामी पहाडमा बिस्तारै अल्पसंख्यक बन्दै जाँदैछौँ। आज हामीले गोर्खाल्यान्ड किन माग्दैछौँ त? हाम्रो सबै कुरा मेटिँदै गयो, हामी झन अल्पसंख्यक बन्छौँ, हाम्रोमा औपनिवेशिक एउटा रुल आयो, हामीमाथि उपनिवेशवाद आयो भनेर माग्छौँ होइन त? यदि त्यसो भनेर माग्दैछौँ भनेदेखि हामी चाहिँ बाँचेको हुनुपर्छ, हामी सुरक्षित रहेको हुनुपर्छ भने आज हामीले यो कुरालाई झट्टै यसलाई डिनाइ गरिहाल्न सक्दैन। आज तपाईले मुम्बईमा हेर्नुस्, शिवसेना किन उभियो त? केवल मराठी मानिसको लागि उभिएको होइन त? जब शिवसेना मराठी मानिसको लागि उभिनु सक्छ अनि भारतमा एउटा राज्यमा सरकार बनाउन सक्छ, आजको केन्द्र सरकारसँग हिजो उसको गठबन्धन हुन सक्छ भने हामी गोर्खा मानिसको लागि उभिँदा के हो त? हामीले मिलेर बस्नु होइन, हामीसँग भएका यहाँ अन्य जति पनि समुदायहरू आउनु भएको छ, हामी सबैलाई माया गर्छौँ, तपाईहरु पनि हामीसँग मिलेर बस्न सक्नुपर्छ। यो देश, यो माटोको यो जुन चाहिँ यहाँको नियम छ, जुन चाहिँ रुल छ, त्यो रुललाई फलो गरेर बस्न सक्नुपर्छ सबै। हामीले पनि माया गर्छौँ। दल र तपाईको विचारधारा चाहिँ एउटा जस्तो लाग्यो नि, जुन राष्ट्रिय दललाई तपाईले छोडिसक्नु भएको छ, जुन सहयोगलाई घटक दल हुँदा त्यसको विचारधारा तपाईको विचारधारा मिलेन। किन मिलेन? मैले रुल मान्नुपर्छ भने, रुल मान्नुपर्छ भनेको त्यति बेला त्यहाँ लकडाउन चल्दै थियो। लकडाउनमा मैले यहाँ रुल मान्नुपर्छ या अर्को जनताले त्यहाँ रुल मान्नुपर्छ भने उहाँहरूले रुल मानेन। कुनै भूमिमा बसिसकेपछि देश गुनाको भेष, कपाल गुनाको केस, हेर्नुहोस् है, त्यहाँको रुल मान्नु पर्थ्यो उहाँहरूले। रुल मान्दिएको भए यो आज साम्प्रदायिक विवादै हुन्थेन त? हुन्थेन त? रामको लागि जुलुस निकालेको, ए बाबा म भन्दैछु त, अस्ति मैले फेसबुकमा लेखेँ, रोममा रामको बास छ, राम त यहाँ बोकेर पो हिँड्नुपर्छ त, कहाँ सडकमा झन्डा बोकेर त्यो उसमा निक्लेको के अरे लकडाउनमा? तपाईको भन्नुको मतलब चाहिँ आस्था मान्नु हुनु पर्यो, देखावटी हुनु हुँदैन। यो भारत जस्तो जुन चाहिँ गणतन्त्र देशमा आफ्नो प्र्याक्टिस त गर्नु पाएन त? कस्तो? कुनै पनि रिलिजनलाई लिएर यदि म प्र्याक्टिस गर्न चाहन्छु सार्वजनिक रूपले, त्यसलाई त तपाईँले एकदमै गलत हो भन्नु पाएन। त्यहाँनिर लकडाउन चलिरहेको थियो, बुझ्नु सकिन्छ। तर के रुदेनजीको एउटा त्यो के लाग्छ तपाईँलाई? रुदेनजीको बोल्ने तरिकाको म खण्डन गर्छु। उहाँले जुन विषयलाई चाहिँ खण्डन गर्नु होइन, उहाँले जुन प्रकारले भन्नुभयो, जुन एउटा फ्लेयर आयो, एउटा कम्युनल फ्लेयर, जुन चाहिँ स्मेल भयो त्यहाँ, हेर्नुहोस् त्यो कुरामा अक्षरस फेरि एकपल्ट सुन्नुपर्ने हुन्छ, त्यो कुराको म खण्डन गर्छु। तर के हो भन्दाखेरि भित्रको जुन बुद्धिलाई उहाँले छुने कोसिस गर्नुभयो। आज यो गोर्खाल्यान्ड आन्दोलन त त्यही बुद्धि त हो होइन? होला राजनीतिक बेमेल होला, उहाँहरू अर्कै क्याम्पमा होला, हामी अर्कै क्याम्पमा, अर्को अर्कै क्याम्पमा होला, तर भित्र त्यो जुन बुद्धि छ नि उहाँको वक्तव्यभित्रको, त्यो बुद्धि त अहिले हामीले बोकिरहेको भित्र छ त। त्यो कुरालाई चाहिँ कसरी हामीले तिरस्कार गर्ने, त्यसलाई चाहिँ कसरी हामीले उडाउने? लु भन्नुहोस् त। जब हामी आफै नै थ्रेटमा, म आज एउटा कुरा तपाईँलाई भन्दैछु, हेर्नुहोस् है, यदि हामी यही गतिमा राजनीतिमा एकाअर्कामा हिलो छेपाछेप गर्दै, हामी झगडा पर्दै यही गतिमा बस्यौँ भने अबको 30 वर्ष या 35 वर्षभित्रमा दार्जिलिङ मूल सदरभित्र हामी अल्पसंख्यक बनेको हुन्छौँ। कुनै पनि राजनीतिक दलको एउटा तपाईँलाई तराईको अवस्था टाढोको कुरा हुन्छ। बगैर एउटा प्रश्न तपाईँलाई, कुनै पनि राजनीतिक दलको सन्दर्भमा, कुनै पनि राजनीतिक दलको XYZ कोही पनि होस्, राष्ट्रिय, क्षेत्रीय कोही पनि होस्,
त्यो राजनीतिक दलको समर्थक बनिनु ठिक हो कि त भक्त बनिनु ठिक हो? भक्त त ईश्वरको मात्रै भनिन्छ भन्ने छ नि भक्त ईश्वरको मात्रै भनिन्छ। म चाहिँ के भन्छु भने नि म भक्त नहुनु कसैको यो नबोक्नु भन्दिनँ। म मेरै सन्दर्भमा पनि भन्छु मलाई माया गर्नेहरू धेरैजना हुनुहुन्छ तर जुन दिन म गल्ती गर्छु मलाई माया गर्नेहरूले मलाई गाली गर्नुहोस् ताकि म सही बाटोमा हिँड्न सकूँ। मेरो समर्थक हुँदैन, मलाई मन पराउँदैन, मेरो कुराकानी विचार मन पर्दैन, मैले गरेको गल्तीलाई काँधमा बोकेर कसैले नहिँडिदिनुहोस्। पक्का मैले यो कारण सोधेको तपाईँलाई प्रश्न बस्दैछु कि यो पहाडमा एउटा जस्तो कि एउटा पार्टिकुलर एउटा राजनीतिक दलको समर्थक छ, अर्को समर्थक पनि छ, दुईजनाको वाद विवाद हुँदाखेरि यदि कुनै पनि राजनीतिक दलको एउटा नेताले गल्ती गरेको छ भने पनि उसको भक्तले भनौँ त्यो कुरालाई उसले डिफेन्ड मतलब उयो गर्छ उसले है बचाउनु खोज्छ। के तपाईँलाई यो राम्रो लाग्छ? यो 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 प्रश्न तपाईँलाई सोधेको सन्दर्भ चाहिँ यो खास कारण चाहिँ पहिलो कुरो त जीवन प्रायः जस्तै हामी पहाडमा त्यही देख्छौँ हामीले, चाहे गलत होस् या सही होस् सही होस् है पहिलो कुरो त जीवनको सुरुवाती वर्षहरू, मेरो जीवनको सुरुवाती वर्षहरूमा म शिक्षण पेसासँग थिएँ है। त्यति बेला मेरा स्टुडेन्टहरू सबै ठुला ठुला हुन्थे है। अनि मैले उहाँहरूलाई एउटा कुरा भन्थेँ क्या स्टुडेन्टहरू, अहिले धेरै ठाउँमा धेरै राम्रा पोस्टहरू हुन्छन्, तपाईँहरूको गाउँमा तपाईँहरूको एकदमै नमिल्ने एकदमै अमिल्दो शत्रु, खतरनाक शत्रुले पनि समाजको लागि राम्रो काम गरेको छ भने तपाईँहरूले त्यो कामको प्रशंसा गर्नुहोस्। अनि तपाईँलाई जन्म दिने बाबुले पनि गल्ती गर्यो भने त्यो गल्तीको विरोध गर्नुहोस्। अब म के भन्छु, मैले हिजो कि अस्ति दिनको एउटा इन्टरभ्यूमा पनि मैले एउटा इन्टरभ्यूमा पनि भने म अलिक भावुक भएर बोलेँ त्यो दिन, किनभने मलाई प्रश्नै त्यही प्रकारले आयो है। त्यो चाहिँ के भन्दाखेरि आज हेर्नुहोस् त, आज पहाडमा एकपट्टिकोले अर्कोपट्टिकोलाई तथा नाम अश्लील शब्दको प्रयोग, अर्कोपट्टिकोले अर्कोपट्टिकोलाई अश्लील शब्दको प्रयोग होइन, राजनीतिको नाममा हुँदैछ, राजनीतिको नाममा अश्लील शब्दको प्रयोग हुँदैछ। कतिवटा शब्द त यस्तो प्रयोग हुँदैछ जहाँ चेलीबेटीको बिचमा बसेर हेर्न सकिँदैन, पढ्न सकिँदैन। मैले एउटा कुरा भने, तपाईँहरू साँच्चै राजनीति गर्दै हुनुहुन्छ र गोर्खाल्यान्डकै लागि युद्ध गर्दा यो शब्दहरू प्रयोग गरेको हो भने तपाईँहरूले भोलिको गोर्खाल्यान्ड कस्तो गोर्खाल्यान्ड निर्माण गर्न चाहनुहुन्छ? त्यो गोर्खाल्यान्डको सामाजिक व्यवस्था चाहिँ तपाईँहरूले प्रयोग गरेको शब्द जस्तो भद्दा हुन्छ भने बिपी बजगाएर गोर्खाल्यान्ड चाहिँदैन। किनभने हामीले देखेको माटो, हामीले देखेको गोर्खाल्यान्ड, हामीले देखेको परिकल्पना एउटा इमानदार स्वस्थ समाजको निर्माण पनि हो, एकदमै स्वस्थ समाजको निर्माण हो, जहाँ बोलीको भ्याल्यु होस्, जहाँ एकाअर्कालाई सम्मान होस्, जहाँ एउटा राजनैतिक संस्कार होस्, सामाजिक संस्कार होस्। तपाईँहरूले कुन संस्कारको बिरुवा रोप्दै हुनुहुन्छ एकाअर्कालाई गाली गलौज गरेर? यो कुरा म फेरि जतिपल्ट बोल्छु त्यतिपल्ट अलिक भावुक हुन्छु, मलाई माफ गरिदिनुहोस् है। हामीले देखेको, हामीले देख्नुपर्ने जुन चाहिँ टाढोको एउटा उज्यालो छ त्यो चाहिँ पक्कै उज्यालो हुनुपर्छ। अनि त्यो उज्यालो चाहिँ घामकै उज्यालो हुनुपर्छ, मोमबत्तीको उज्यालो हुनु हुँदैन। मोमबत्तीको उज्यालो चाहिँ पग्लिसकेपछि निप्छ है साथी। र बजगाईजी तपाईँले जुन प्रकारले भन्नुभयो रुदेनजीको जुन चाहिँ स्टेटमेन्टलाई लिएर, यसमा अलिकति म तपाईँलाई के भन्न चाहन्छु भने, जुन प्रकारले एउटा पहाडमा कालेबुङमा एउटा र्याली निस्क्यो नि, त्यो र्यालीलाई पहाडमा माइनोरिटी भनेर एउटा भनियो है, माइनोरिटीका तर्फबाट। के लाग्छ तपाईँलाई, उहाँहरूलाई पहाडमा जति पनि विभिन्न जातहरू बसिराख्नु भएको छ गोर्खालाई छोडेर अरू जे छन्, उहाँहरूलाई माइनोरिटी भन्नु उचित हो या होइन? अर्को प्रश्न के छ भने म भनिदिइहाल्छु भाइ, तपाईँले सोद्धा सोध्दै त्यो विवाद त सायद मारवाडी कम्युनिटीसँग भएको। उहाँहरूलाई माइनोरिटी भन्नु, सुन्नुहोस् न, उहाँहरूको त अब सिङ्गो राजस्थान एउटा राज्य छ, हाम्रो पहाडमा बिहारी दाजुभाइहरू बस्छन्, बिहार छ, बङ्गाली दाजुभाइहरू बस्छन्, बङ्गाल छ होइन।
छ कि छैन भन्नुहोस् है। आज राज्य हुनेहरू चाहिँ माइनोरिटी राज्य माग्दै गर्ने अल्पसङ्ख्यक चाहिँ मेजोरिटी हुन्छ भने त मेरो भन्नु केही पनि छैन। हेर्नुहोस् है, केही पनि छैन। उहाँहरूको राज्य छ, उहाँहरू सुरक्षित हुनुहुन्छ, असुरक्षित उहाँहरू होइन, हामी छौँ। अनि त्यो र्याली चाहिँ यदि रामको नाममा निक्लेको हो भने, यदि रामको नाममा निक्लेको होइन भने चाहिँ उहाँहरू माइनोरिटी हो। तर यदि त्यो र्याली रामको नाममा निक्लेको थियो चाहिँ हिन्दुस्तान हो, हिन्दूले लगाएको, हिन्दुस्तानमा चाहिँ हिन्दू बहुसङ्ख्यक हो, हिन्दूले लगाएको र्याली चाहिँ कसरी माइनोरिटी हुन्छ? पहाडमा कति % हिन्दू छ त्यसो भए? प्रश्न त्यही कति % हिन्दू छ? आफ्नो विवाद छ नि, आफ्नो विवाद छ। पहाडमा जति पनि अब जातका हामी पो माइनोरिटी, सुन्नुहोस् न, हामी पो माइनोरिटी भएकोले अनि त्यो माइनोरिटीको 3टा मात्रै मुखले विधानसभामा केही गर्नु नसकेकोले, हाम्रो भाषा साहित्य संस्कृति संस्कार मासिँदै गएकोले, माइनोरिटीमाथि मेजोरिटीको औपनिवेशिक एउटा विचार रहेकोले पो हामी आन्दोलन गरेर गोर्खाल्यान्ड माग्दैछौँ। त अब हामीलाई चाहिँ मेजोरिटी भन्दै भनेदेखि त पहाडमा बसेर हामीलाई मेजोरिटी भन्नु त सबैभन्दा ठुलो अपराध हुन्छ नि। यो प्रकारको जुन चाहिँ अब सुन्दैछौँ पहाडमा बस्नेहरूलाई अरू जातिकालाई माइनोरिटी भन्नु, यो तपाईँलाई पनि ठिक होइन? म जातीय विवाद ल्याउन चाहदिनँ। यदि हो भने तपाईँहरूले फेरि हामीले कतिवटा नेताहरूको मुखारबिन्दबाट पनि सुनेका छौँ, भनिन्छ कि उहाँहरू माइनोरिटीकाहरू जति पनि छन् उहाँहरू गोर्खा माइनोरिटीहरू हुन्। यसलाई कसरी लिनुहुन्छ तपाईँले? अब बिहारी गोर्खा भन्नुहुन्छ होइन, यसलाई चाहिँ तपाईँहरूले उहाँहरूको माथि के थोप्नु हुँदैछ के लाग्छ? गोर्खा माइनोरिटी जुन शब्द तपाईँले उहाँलाई गोर्खा किन भन्नुहुन्छ तपाईँले? उहाँहरू गोर्खा हामीले सुनेको छौँ। सुन्नुभयो, एकपट्टि तपाईँहरूको एकपट्टि नेताहरूले भन्नुहुन्छ उहाँहरू माइनोरिटी, अर्कोपट्टि भन्नुहुन्छ माइनोरिटी गोर्खा, यो चाहिँ के हो? यसलाई सोध्नु कसरी हुन्छ? कसले भने त्यो मलाई थाहा छैन, मैले गोर्खा माइनोरिटी भनेको छुइनँ। म गोर्खा माइनोरिटी भनेर उहाँहरूलाई गोर्खा हुन् भनिन्छ नि त। सुन्नुहोस् न, म उहाँहरू गोर्खा माइनोरिटी हो भनेर तबसम्म भन्दिनँ जबसम्म गोर्खा माइनोरिटीको उहाँहरूको गोर्खा माइनोरिटी हुनुको गभर्मेन्ट नोटिफिकेसन म देख्दिनँ। हेर्नुहोस् है, किनभने अदालतमा तपाईँ र मेरो भावना बोल्दैन, अदालतमा कागज बोल्छ, कागज। त्यसले गर्दा म उहाँहरूलाई गोर्खा माइनोरिटी मान्दिनँ। उहाँहरू यो देशको मेजोरिटी समुदायको नागरिक हो। यहाँ आउनु भएको छ, यहाँ धेरै लामो समयदेखि बस्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, हामी नङ र मासु जस्तो मिलेको छौँ होइन। तर एउटा कुरो चाहिँ के हो भने, म आसाममा गएर बस्ने अरे भनेदेखि है मेरो नातिनीले चाहिँ अहिले बिहु डान्स सिक्दै गरेको हुन्थ्यो होला, किनभने मैले त्यहाँको कल्चरलाई माया गर्नु सक्नुपर्छ नि त। गएपछि त त्यहाँ गएर चाहिँ मैले एक घर चाहिँ म गाउँमा बसेर, एउटा आसामी सम्प्रदायको गाउँमा चाहिँ म एक घर बसेर देउसी आउँदा चाहिँ सबैलाई कमाउनु आएर मेरोमा देउसी खेल्नुपर्छ त भन्न सक्दिनँ। तर उहाँहरूको बिहु आउँदा चाहिँ मेरो नातिलाई म नाच्नु पठाउन सक्छु नि त। भनेको चाहिँ उहाँहरू यहाँ आएर बस्नु भएको छ, हामी तपाईँहरूको संस्कारको सम्मान गर्छौँ, कल्चरको सम्मान गर्छौँ, तपाईँहरूले कल्चरलाई बचाउनुहोस्, हामी सहयोग गर्छौँ होइन। तपाईँहरूको भाषा संस्कार संस्कृति बचाउनुहोस्, हामी सहयोग गर्छौँ। तर तपाईँहरूले हाम्रो भावना, हामी माइनोरिटी हुनुको जुन चाहिँ पीडा र हामीले जुन कारणले गर्दा अलग राज्य माग्दैछौँ त्यो पीडा, त्यो मर्मलाई बुझेर बसिदिनुहोस्। म सबैलाई विवादमा नल्याउँ, यो विवादमा जाने कुरा होइन। कुरा सकिएको छैन बजगाईजी। जुन प्रकारले पटक पटक पहाडमा भाषाको आन्दोलन होस् अथवा गोर्खाल्यान्डकै आन्दोलन होस् है, माइनोरिटिज नै भनौँ है, तपाईँको उयसलाई लिएर उहाँहरूले सकाइराख्नु भएको छ। यद्यपि विमल गुरुङको टाइममा पनि उहाँहरूले नेपाली वेशभूषा लगाएर पनि समर्थन गरिराख्नु भएको छ होइन। तपाईँलाई के लाग्छ, उहाँहरूमाथि हाम्रो कल्चर थोपेको जस्तो लाग्छ तपाईँलाई? फेरि एकपट्टि भन्नुहुन्छ मरवाडी गोर्खाहरू हुन् यहाँहरू पहाडमा जति, यस्तो खालको ट्यागलाइन चाहिँ किन? भारत जस्तो देशमा उहाँहरूलाई फ्रिडम चाहिँ किन छैन? त्यो ट्यागलाइन चाहिँ यस्तो कि बडा हाँसउठ्दो कुरा हुन्छ। एउटा बाबु मङ्गल सिंह राजपुतले दिउँसै आफ्नो आत्मदहन पनि गरे, जलेर मरे। के तपाईँहरूलाई उहाँहरूले माइनोरिटिजहरूले
सपोर्ट गर्नु भएको छैन आज उहाँहरूलाई किन यसरी दबाउनु हुँदैछ? गरेको सुन्नुहोस् म तपाईँलाई भन्छु म त अब मेरो एकजना पहिला दार्जिलिङ टाइम्स निकाल्नुहुन्थ्यो म मारवाडी नै हुनुहुन्थ्यो है उहाँले पनि गोर्खाल्यान्ड आन्दोलनलाई पहिला गोरामुको पालीमा धेरै सहयोग गरेको सहयोग पुर्याएको त्यस्ता तमाम साथीहरू छन् गोर्खाल्यान्ड आन्दोलन कालमै पत्रकारिता गरेर आन्दोलनलाई बोक्ने सञ्जय विश्वास अहिले दार्जिलिङमै छ होइन तमाम थुप्रै छ नि त्यो त हामी मान्छौँ हाम्रो मित्र म भन्दैछु त त्यसले गर्दा यसलाई हामीले साम्प्रदायिक रङ दिने काम नगरौँ तर म यति नै भन्छु रुदेन लेप्चाज्यूले जुन बोल्नुभयो त्यो बोल्ने तरिका पुगेन तर के हो भने उहाँले जुन चाहिँ बुद्धि देखाउनु भयो कि हामी प्रताडित छौँ हामीलाई हामी बसेको ठाउँमा हामीलाई नै ओभररुल गर्नु चाहिँ कसैले नगरोस् भन्ने जुन एउटा उहाँले भन्नुभयो यहाँको नियमलाई मानेर बसिदियोस् भनेर जुन भन्नुभयो त्यो कुरालाई म साह्रै विवादमा लान चाहदिनँ किन त्यसलाई त्यस्तो नेगेटिभ पनि म हेर्दिनँ तर बोल्ने तरिका चाहिँ नेगेटिभ भयो होइन तरिका नेगेटिभ भयो तर साम्प्रदायिक रङ यसलाई दिनु मिल्दैन हामीले किनभने यो देश सबैको भोलि हामीले अलग राज्य गोर्खाल्यान्ड भन्दैछौँ त्यो गोर्खाल्यान्डमा के गोर्खाहरू मात्रै बस्ने हो त के त्यो गोर्खाल्यान्डमा बङ्गाली समुदाय हुँदैनन् त्यो गोर्खाल्यान्डमा बिहारी मारवाडी पन्जाबी हुँदैनन् होइन त्यसमा आदिवासी हुन्छन् कोच मेच राजवंशी टोटो सबै हुन्छन् नि त है त्यसले गर्दा हामी त सबै मिलेर त्यति बेला त्यो राज्यभित्रको माइनोरिटी चाहिँ बन्छ उनीहरू त्यो बेलामा अहिले त त्यो बन्दैन नि अहिले त हाम्रो राज्य छैन उनीहरू राज्यभित्रको माइनोरिटी भन्न सक्दैनौँ त्यति बेला उहाँहरूको सुरक्षाको लागि हामीले कदमहरू उठाउन सक्छौँ तर अहिले यसलाई हामीले विवादमा लानु हुँदैन अनि म के भन्छु उहाँहरूको कम्युनिटीलाई पनि जो नन गोर्खा बसेका छन् कि जुन घटना घट्यो तपाईँले टाढामा भएका आफन्तहरूमा एक दुईजना चेलीबेटी बहिनीहरूको विवाद मतलब स्टेटमेन्टहरू देख्दै थिएँ फेसबुकमा सबैलाई भनिदिनुहोस् यो माथि विवाद क्रिएट नगरौँ अब बेसी वक्तव्य नदिउँ यो माथि कसैले यसलाई मारौँ सकिदिउँ यो इस्युलाई होइन भनेर म सबैलाई एउटा हम्बल अनुरोध गर्न चाहन्छु अन्तमा म तपाईँलाई के भन्न चाहन्छु भने यो तपाईँले हामीलाई समय दिनुभयो अति नै राम्रो एउटा प्रेस वार्ताको वातावरण तपाईँले सृजना गरिदिनु भयो त्यसको लागि धन्यवाद है र भविष्यमा बिबी बच्काईले फेरि पहाडवासी हामी गोर्खा जातिलाई अचम्म पार्ने कुनै एउटा खबरहरू दिनेवाला छ कि या त्यसपछि के भनिदिनुहोस् हेर्नुहोस् म जादुवाला होइन एउटा एकै त हुनेवाला छ किनकि हाम्रो एउटा पत्रकारको सेन्स हुन्छ तपाईँलाई पनि थाहा छ तपाईँ निजी एउटा पत्रकार पनि हुनुहुन्छ है केही त हुनेवाला छ बिबी बच्काई म भने म जादुवाला होइन टोपीबाट घरि खरायो घरि परेर उडाउँदिनँ है त्यो चाहिँ जादु चाहिँ भ्रम हो नि त इल्युजन हो म भ्रमको राजनीति गरिरहेको छुइनँ तर एउटा स्पष्ट कुरा चाहिँ के गर्छु भने मान्छे अचम्मित हुन सक्छन् तर म जे पनि गर्छु कुनै दिन राम्रो काम जुन पनि बाहिर ल्याउँछु म गोर्खा हितमै गरेको हुन्छु जाति र माटोको हितमा गरेको हुन्छु हामी अन्ततिर आइपुगेका छौँ र जुन प्रकारले यो पिपिएसको विषयमा है र आउने जुन चाहिँ यो विधानसभा चुनाव छ तपाईँको स्टेटमेन्ट के छ यसमा फाइनल स्टेटमेन्ट मैले भनिहालेँ पिपिएस हामीलाई त थाहा छ के हो तर भारतीय जनता पार्टीले पिपिएस यो हो भनेर प्रत्याभूति 2021 को चुनाव अगाडि दिनुपर्छ प्रत्याभूति भनेको चाहिँ घोषणापत्रमा लेख्नु होइन प्रत्याभूति भनेको चाहिँ ग्यारेन्टी चाहिँ केवल सरकारी कागजले मात्रै दिइन्छ है त्यो प्रत्याभूति भारतीय जनता पार्टीले दिन सक्नुपर्छ र यो अगाडि चुनावमा अब यसको स्वरूप कस्तो हुन्छ भन्दाखेरि दुईवटा कुरा छ एउटा टिम त सायद विकासलाई बोकेर जाने हो अर्को टिम चाहिँ अब मुद्दाकै कुरा छ तर मुद्दा चाहिँ म के भन्छु भने सुभाष घिसिङज्यूको पालीदेखि विमल गुरुङज्यूको पालीसम्म थुप्रै विधायक हामीले पठायौँ है विधानसभामा आजसम्म कसैले पनि गोर्खाल्यान्डको मुद्दा चाहिँ उठाएको मलाई चाहिँ थाहा छैन होइन उठायो भने मलाई चाहिँ थाहा छैन है हामीले निरज जिम्बाज्यूलाई भोट माग्दाखेरि उहाँ मेरो मित्र हो भाइ हो दार्जिलिङमा मैले आफै भनेको थिएँ तपाईँले झोडा नालाको लागि चाहिँ भोट नदिनुहोस् गोर्खाल्यान्डको लागि दिनुहोस् भनेर र उहाँले पनि भन्नुभएको थियो म चाहिँ झरेको स्वाइमा भुइँमा झरेको स्वाइमा टिप्नुको लागि यो टोपी खस्न दिँदिनँ झोडा नालाको लागि होइन भन्नुभएको थियो उहाँले पनि अहिलेसम्म त्यो अवसर पाउनु भएको छैन होला खासै केही गर्नुभएको छैन म उहाँलाई एउटा आग्रह गर्छु त्यो चाहिँ के भने अब केही महिना तपाईँको हातमा समय छ यो केही महिनाभित्रमा हुनु त दिँदैन बङ्गालले थाहा छ तर हाम्रो स्वाभिमान सुरक्षाको लागि पनि हाम्रो
हाम्रो आत्मसन्तुष्टिको, गोर्खा जातिको आत्मसन्तुष्टिको लागि पनि तपाईँले 0 आवरमै भए पनि कमसेकम गोर्खाल्यान्डको मुद्दा उठाइदिनुहोस्। अनि तपाईँले एउटा लेटर, एउटा प्राइभेट मेम्बर बिल गोर्खाल्यान्डको तपाईँले लेखिदिनुहोस् विधानसभा अध्यक्षलाई। मानेनन्, रिजेक्ट गर्यो भने यी रिजेक्ट गर्यो मेरो भनेर देखाइदिनुहोस्। बरु तपाईँले बोल्दा तपाईँलाई मार्सल लाएर उठाएर बाहिर आउँछ भने त्यो मार्सलले तपाईँलाई बाहिर फ्याँकेकोस्, न्युज बनियोस् बरु गोर्खा समाजमा। केही चाहिँ गरिदिनुहोस्, तपाईँको हातमा समय छ। किनभने तपाईँको लागि भोट माग्नु चाहिँ हेर्नुहोस्, म स्वयं पनि हिँडेको हो अरू सबैसँग, त्यो लाज चाहिँ राखिदिनुहोस्। एउटा म त्यो आग्रह गर्छु। अब राजु विष्टज्यूको हातमा त अझै लामो समय छ, तर पिपिएस के हो भनेर खोल्ने चाहिँ समय लामो छैन। त्यो चाहिँ यो 2000 चुनावको अगाडि चाहिँ 21को चुनाव अगाडि चाहिँ प्रत्याभूति दिएको हुनु पर्यो। त्यो देखेर पहाड तराई र डुवर्सको जनताले जे भलो सोध्छन् चुनाव त्यतै जान्छ। 2021 को जुन चाहिँ विधानसभा चुनाव छ, यो चुनाव यदि 21 भन्दा अगाडि पर्मानेन्ट पोलिटिकल सल्युसनको छिनामिना भएन भने पहाडमा भोट कसले जित्छ? जनताले कसलाई भोट दिन्छ? त्यो त अब जनता भएर त म बोल्न सक्दिनँ। तर प्रत्याभूति दिएन भने प्रत्याभूति नदिनेसँग म चाहिँ उभिएको हुँ।